मात्रै खोलौँ त्यसरी ठिक हुन्छ। अब हाम्रो नेक्स्ट च्याप्टर चाहिँ च्याप्टर 3 अहिले आज हामी सुरु गर्छौँ हैन। विल स्टार्ट च्याप्टर 3 टुडे। इलास्टिसिटी इन सोलिड्स। किन भन्दाखेरि हाम्रो चाहिँ जति पनि यो फाइनाइट एलिमेन्ट यो स्ट्रक्चरमा फाइनाइट एलिमेन्ट पढ्दाखेरि हामीले चाहिँ यो मेटल प्रोपर्टीको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। कन्स्टिट्युटिभ रिलेसन जस्तो स्ट्रेस स्ट्रेन रिलेसन, स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन, एन्ड देन द प्रोपर्टी अफ द मेटेरियल, द आइसोट्रोपी एनाइसोट्रोपी भयो हैन, अर्थोट्रोपी भयो। अब अहिले हामीले अब आइसोट्रोपी मात्रै चाहिँ अहिले हामी सीमित रहन्छौँ। लिमिटेड टु isotropic material property and anisotropic property and orthotropic property are the out of the scope of our study हैन। त्यो भएको हुनाले चाहिँ हामीले अहिले चाहिँ तर मेटल प्रोपर्टी कस्तो हुन्छ त भनेर त्यो चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ। जस्तो अब यसमा चाहिँ हामीले अब चाहिँ कन्स्टिट्युटिभ रिलेसन भनेको स्ट्रेस स्ट्रेन रिलेसन। स्ट्रेस स्ट्रेन रिलेसन हामीलाई थाहा भएन भने अब अस्ति मैले के भने फाइनाइट एलिमेन्ट त डिस्प्लेसमेन्ट बेस्ड हुन्छ। डिस्प्लेसमेन्ट बेस्ड भएको हुनाले चाहिँ डिस्प्लेसमेन्ट हामी चाहिँ अप्लाई गर्छौँ कुनै पनि बडीमा। डिस्प्लेसमेन्ट हामी डिफर्मेसन दिन्छौँ। त्यो डिफर्मेसनको ग्रेडियन्ट भनेको के हो त? स्ट्रेन हो। सबै अल डाइरेक्सनमा जुन ग्रेडियन्ट गइरहेको छ त्यो ग्रेडियन्ट चाहिँ के हो त? स्ट्रेन हो। यदि हामीलाई स्ट्रेन थाहा छ र चाहिँ थाहा छ हामीले चाहिँ स्ट्रेन हामी चाहिँ निकाल्न सक्छौँ पार्शियल डेरिभेटिभ गरेर। र त्यो स्ट्रेनसँग चाहिँ हामी स्ट्रेसलाई चाहिँ थ्रु द कन्स्टिट्युटिभ म्याट्रिक्स जस्तो स्टिफनेस म्याट्रिक्स भयो, कम्प्लायन्स म्याट्रिक्स भयो, त्यो म्याट्रिक्समा रिलेट गऱ्यो भने हामी चाहिँ मेटल बडीको कुनै पनि चाहिँ पोइन्टमा हामी के निकाल्न सक्छौँ? स्ट्रेसेसहरू चाहिँ कसरी लागिरहेछ, हाउ स्ट्रेस आर एक्टिङ हैन। स्ट्रेस भेरिएसन्स हामी निकाल्न सक्छौँ। त्यो स्ट्रेस भेरिएसन हामी प्लट गर्न सक्छौँ। हो त्यसको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ पहिला सुरु भन्दा मेटेरियलको चाहिँ इलास्टिक प्रोपर्टीहरू अब यो सबै कुराहरू थाहा हुनुपर्छ। अहिले चाहिँ हाम्रो चाहिँ फर्स्ट बिगिनिङमा चाहिँ एज अ बिगिनर हामीले के चाहिँ पढ्नुपर्छ? इलास्टिक प्रोपर्टी। त्यसपछि अब प्लास्टिसिटी, अब त्यसपछि अब क्र्याक्स, माइक्रो क्र्याक्स, प्लास्टिसिटी भयो। अब यो कुराहरू भने पछि हायर स्टडीमा चाहिँ अझै बढी चाहिँ अझै मोर चाहिँ रिसर्च लेभलको चाहिँ कोर्सहरू, ओरिएन्टेड कोर्सहरू गर्दाखेरि चाहिँ अलिकति बढी एनालाइटिकल थिङ्किङको लागि चाहिँ त्यस्तो कोर्सहरू हामी चाहिँ पछि गर्छौँ। अहिले चाहिँ हामी खालि सुरुमा बिगिनिङ फर द फर्स्ट एज अ बिगिनर हामीले चाहिँ इलास्टिसिटी प्रोपर्टी चाहिँ हामी चाहिँ सुरु गर्छौँ। जस्तो यसमा के हो? आइसोट्रोपिक एनाइसोट्रोपिक हामी यसमा चाहिँ डिफाइन गर्छौँ। र कस्तो कस्तो मेटेरियल आइसोट्रोपिक भन्छ, कस्तो एनाइसोट्रोपिक भन्छ। त्यसपछि अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन्स अहिले मैले भनिहालेँ नि होइन। फाइनाइट एलिमेन्ट हाम्रो डिस्प्लेसमेन्ट बेस्ड हुन्छ र चाहिँ डिस्प्लेसमेन्टको ग्रेडियन्ट भनेको स्ट्रेन हुन्छ र स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन एन्ड देन स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन। त्यो दुईटालाई हामी चाहिँ अब स्ट्रेस डिस्प्लेसमेन्ट, स्ट्रेन डिस्प्लेसमेन्ट थाहा भएपछि स्ट्रेस डिस्प्लेसमेन्ट हामीलाई थाहा हुन्छ हैन। अब स्ट्रेस स्ट्रेन अब रिलेसन्स भयो त्यो पनि हामीले चाहिँ अब चाहिँ कन्स्टिट्युटिभ रिलेसन हामी चाहिँ थाहा पाउनु पर्ने हुन्छ। फर जेनरल एनाइसोट्रोपिक एन्ड आइसोट्रोपिक 3D सलिड्स भयो। के को लागि त स्ट्रेस स्ट्रेन रिलेसन के को लागि त? जेनरल आइसोट्रोपिक एनाइसोट्रोपिक र आइसोट्रोपिक 3D सलिड्सको लागि चाहिँ हामी चाहिँ कस्तो खालको हुन्छ त्यो हामी अलिकति जानकारी राख्छौँ। लेम्स प्यारामिटर, लेम्स कन्स्ट्यान्ट्स, यो जुन आइसोट्रोपिक मेटेरियलमा के भयो? आइसोट्रोपिक मेटेरियलमा चाहिँ जुन दुईटा मात्रै हुन्छ कन्स्ट्यान्ट, इलिमेन्ट कन्स्ट्यान्ट हुन्छ, द्याट इज द लेम्स कन्स्ट्यान्ट। त्यसको बारेमा पनि हामी अलिकति चाहिँ यसो अलिकति चाहिँ हामी चाहिँ जानकारी राख्छौँ। अनि प्लेन स्ट्रेस, प्लेन स्ट्रेन कन्डिसन्स भयो, अनि देयर कन्स्टिट्युटिभ रिलेसन्स भयो। प्लेन स्ट्रेस, प्लेन स्ट्रेन कन्डिसन भनेको त 2 डाइमेन्सनल प्रोग्रामहरू हो। 3D प्रोग्रामलाई 2 डाइमेन्सनमा चाहिँ अब चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ प्लेन स्ट्रेस एउटा प्रोग्राम हुन्छ, कन्डिसन हुन्छ, अर्को प्लेन स्ट्रेन कन्डिसन हुन्छ। प्लेन हैन एउटा डाइमेन्सनलाई हामीले के गर्छौँ त? त्यसको चाहिँ इफेक्ट चाहिँ नेग्लिजिबल हुन्छ हैन। त्यो भएर हामी चाहिँ त्यसलाई चाहिँ एज अ प्लेन स्ट्रेस अथवा प्लेन स्ट्रेन गर्छौँ। त्यसै गरी एक्सिसिमेट्रिक स्ट्रेसेसहरू, एक्सिसिमेट्रिक बडीहरू भयो हैन। सोलिड अफ रिभोल्युसन, कुनै एउटा प्लेनलाई चाहिँ यसकै प्लेनमा रिभोल्भ गर्दाखेरि चाहिँ एउटा मेटेरियल प्रोपर्टी चाहिँ एक्सिसिमेट्रिक हुन्छ र लोडिङ सबै चिजलाई हामीले त्यही अनुसारले सिमेट्रिक गऱ्यो भने द प्रोब्लम विल बी एक्सिसिमेट्रिक एन्ड कन्भर्टेड टु 2D। अनि इक्विलिब्रियम इक्वेसन्सहरू हामी यसमा चाहिँ पढ्छौँ है। अब यो चाहिँ इक्विलिब्रियम स्ट्रेसको चाहिँ इक्विलिब्रियम इक्वेसन्स के भयो? स्ट्रेसको चाहिँ इक्विलिब्रियम इक्वेसन्स जुन पार्शियल डिफरेन्शियल इक्वेसन्स छ त्यो पार्शियल डिफरेन्शियल इक्वेसन कसरी आइरहेछ अब यसलाई हामी अलिकति चाहिँ थोरै चाहिँ जानकारी राख्छौँ। अब आइसोट्रोपिक एन्ड एनाइसोट्रोपिक सलिड्स भयो, द्याट इज मेटेरियल्स। कसैले मेटेरियल पनि भन्छ, सोलिड त सोलिड भन्नु हुँदैन, मेटेरियल भन्नु राम्रो हुन्छ। आइसोट्रोपिक एन्ड एनाइसोट्रोपिक मेटेरियल हामी किन भन्दाखेरि चाहिँ हामी चाहिँ स्ट्रेस स्ट्रेन रिलेसन चाहिँ हामी मेटेरियल पोइन्टमा चाहिँ हामी चाहिँ हामी कन्सिडर गर्छौँ। क्या कुनै पनि मेटेरियल पोइन्ट भनेको एउटा क्युबिकल सेपको एउटा पार्टलाई हामी चाहिँ कन्सिडर गर्छौँ। इन्फिनिटेसिमल डाइमेन्सनको डिएक्स डिवाई र डिजेड इन्फिनिटेसिमल डाइमेन्सनको चाहिँ हामी जुन मेटेरियल पोइन्टलाई कन्सिडर गर्छौँ, द्याट्स वाइ वी कल इट एज मेटेरियल्स, मेटेरियल पोइन्ट। बडीलाई हामी मेटेरियल पोइन्टमा लैजान्छौँ हैन। ठुलो लार्ज बडीमा हामी गर्दैन, मेटेरियल पोइन्ट हो त्यो। एउटा हुन्छ होमोजेनियस मेटेरियल। होमोजेनियस भनेको द प्रोपर्टिज आर द सेम एट इच पोइन्ट, हरेक पोइन्टमा चाहिँ प्रोपर्टी सेम भयो भने चाहिँ द्याट इज द होमोजेनियस भयो। तर आइसोट्रोपिक भनेको के हो त? आइसोट्रोपिक मेटेरियल भनेको चाहिँ आइसोट्रोपिक मिन्स
that the physical properties are identical in all directions. सबै डाइरेक्सनमा चाहिँ फिजिकल प्रोपर्टिजहरु चाहिँ इलास्टिक प्रोपर्टी चाहिँ आइडेन्टिकल हुन्छ. मेकानिकल प्रोपर्टिज डु नट डिपेन्ड अन डाइरेक्सन्स. द्याट मिन्स मेकानिकल प्रोपर्टी चाहिँ डाइरेक्सनमा डिपेन्ड गर्दैन. सबै डाइरेक्सनमा एउटै हुन्छ हैन. जस्तो लाइक क्रिस्टलाइज मेटेरियलहरु छन् जति पनि हाम्रो चाहिँ मेटल छ, अब चाहिँ ब्रास छ, अब चाहिँ जस्तो चाहिँ अब चाहिँ हाम्रो चाहिँ एल्युमिनियम भयो, यी सबै मेटेरियलहरु के हो त आइसोटोपिक हो. क्रिस्टलाइज मेटेरियलहरु चाहिँ सबै आइसोटोपिकमा जान्छ. अब त्यसलाई चाहिँ अब माइक्रो लेभलमा गयो भने त द्याट इज नट आइसोटोपिक अगेन. किनभने त्यहाँ पनि फेरि चाहिँ क्रिस्टलमा हामी चाहिँ अब चाहिँ क्रिस्टल ल्याटिसमा हामी चाहिँ गयौँ भने त ल्याटिसहरु पनि अब फरक ओरिएन्टेसनमा बसिरहेको हुन्छ. त्यो चाहिँ माइक्रो लेभलमा गयो भने तिनीहरु सबै एनास्टोपिक हुन्छ. तर म्याक्रो लेभलमा हामी चाहिँ अलिकति लार्ज स्केलमा हामी चाहिँ गयौँ भने अब टेन्साइल टेस्ट गर्दा अब स्टिललाई चाहिँ अब चाहिँ कङ्क्रिटमा युज गर्दाखेरि अब त्यो लार्ज स्केलमा चाहिँ ठुलो स्केलमा म्याक्रो लेभलमा चाहिँ द्याट इज आइसोटोपिक मेटेरियल. अर्को हाम्रो छ अब दिस मिन्स द आइसोटोपिक मेटेरियल्स ह्याभ द सेम मेकानिकल प्रोपर्टी इन अल डाइरेक्सन. द्याट इज द सेम थिङ आई हेभ अलरेडी टोल्ड यु. And material is said to be isotropic if the lateral contraction is the same in every directions perpendicular to the direction of the pulling. That is metal. जसरी हामीले टेन्साइल टेस्ट गर्दाखेरि अब जब हामी पुल गर्छौँ, पुल गर्छ जब चाहिँ नेकिङ हुन सुरु गर्छ सबै डाइरेक्सनमा चाहिँ यो ल्याटरल कन्ट्र्याक्सन चाहिँ सेम हुन्छ. भनेपछि आइसोटोपिक मेटेरियलको चाहिँ एउटै के मेटल जस्तो चाहिँ मेटलको मैले ठुलो पिसबाट यदि इफ आई पिक द स्पेसिमेन्स फ्रम लार्ज पिस अफ मेटल फ्रम डिफ्रेन्ट ओरिएन्टेसन्स डिफ्रेन्ट डाइरेक्सनबाट कुनै चाहिँ 45 डिग्रीमा काटेँ मैले, कुनै चाहिँ 90 डिग्रीमा चाहिँ अब चाहिँ स्पेसिमेन बनाएँ, कुनै चाहिँ अर्को चाहिँ -45 मा गरेँ, अर्को कुनै 180 डिग्रीमा गरेँ. सबै चाहिँ धेरै डाइरेक्सनबाट मैले चाहिँ स्पेसिमेन बनाएर चाहिँ टेन्साइल टेस्ट गरेँ भने टेन्साइल टेस्ट गर्ने एउटै चाहिँ हाम्रो कर्वले चाहिँ एउटै कर्व रिप्रेजेन्ट गर्छ. फरक हुँदैन. जस्तो चाहिँ हाम्रो टिम्बरमा हामी गयौँ भने के हुन्छ त टिम्बरमा चाहिँ एलोङ द ग्रेन मैले टेन्सन टेस्ट गरेँ भने स्ट्रेसन कर्व चाहिँ स्ट्रेन्थ बढी आउँछ. अब ईको भ्यालु पनि एकदम ठाडो भएर जान्छ. अब चाहिँ एकोर्स द ग्रेन गऱ्यो भने फ्ल्याट भएर चाहिँ तलै चाहिँ धेरै कम भ्यालुमै चाहिँ के हुन्छ फेल हुन्छ. भनेपछि के त मेटल प्रोपर्टी फरक भयो नि अनि कर्व फरक भयो. तर चाहिँ स्टिलमा के हुन्छ मेटलमा के हुन्छ त भन्दा चाहिँ कुनै पनि ओरिएन्टेसनबाट मैले लार्ज पिसबाट मैले चाहिँ अब चाहिँ स्पेसिमेन चाहिँ टेन्साइल टेस्टको स्पेसिमेन बनायो भने फरक ओरिएन्टेसन बनायो भने पनि तर चाहिँ स्टेसन कर्वले दिने ईको भ्यालु सेम हुन्छ, पोजिसन रेसियोको भ्यालु सेम हुन्छ र कर्वले चाहिँ जुन चाहिँ स्ट्रेन्थ सफ्टेनिङ स्ट्रेन्थ हार्डेनिङको जुन चाहिँ र अल्टिमेट स्ट्रेन्थको जुन भ्यालु जुन ठाउँमा देखाएको त्यति अलमोस्ट त्यही रेन्जमा दिइरहेको हुन्छ. द्याट इज द आइसोटोपिक मेटेरियल भयो है. जस्तो हाम्रो चाहिँ कम्पोजिटहरू अब यहाँ चाहिँ अब आइसोटोपिक मेटेरियलमा फेरि के त अब for linear elastic homogeneous isotopic material the constitutive laws of two independent parameters Young's modulus E and Poisson's ratio nu. Shear modulus को भ्यालु कसरी दिन्छ हामीले g e divided 2 1 plus nu. यो चाहिँ के हो त आइसोटोपिक मेटेरियल हो. e र nu चाहिँ दुईटा इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट हो तर g चाहिँ हैन. e र nu सँग रिलेट गर्छ. त्यसले दुईटा मात्रै इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट हुन्छ आइसोटोपिक मेटेरियलमा. अब चाहिँ e र nu चाहिँ हामीले चाहिँ त्यही भएर चाहिँ हामी यो दुईटा इन्डिपेन्डेन्ट कन्स्ट्यान्टलाई के गर्छौं त बाइ एक्सपेरिमेन्ट मात्रै हामी पत्ता लगाउँछौं. जब कुनै पनि कन्स्ट्यान्ट चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हामीले जब इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट भन्छौँ त्यो के गर्छौं त हामीले द्याट विल बी डिटरमाइन्ड बाइ एक्सपेरिमेन्ट ओन्ली. एक्सपेरिमेन्टले मात्रै हामी चाहिँ निकाल्छौँ. त्यही भएर हामी टेन्सन टेस्ट गर्छौँ अथवा चाहिँ टोर्सन टेस्ट गर्छौँ. टोर्सन टेस्ट गर्दा चाहिँ हामी चाहिँ न्यूको भ्यालु निकाल्छौँ, कि चाहिँ जीको भ्यालु निकाल्छौँ, ईको भ्यालु हैन. अब टेन्सन टेस्ट गर्छौँ. अब चाहिँ दुईटा टेस्ट नगरिकन यो चीजहरु चाहिँ निस्किदैन हैन. दुईटा एटलिस्ट हामीले चाहिँ अब चाहिँ टेस्ट चाहिँ गर्नु पर्यो. अब यहाँ चाहिँ के हो त दुईटा यो इन्डिपेन्डेन्ट प्यारामिटर निकाल्नु पर्यो. अब चाहिँ अब त्यही भयो भने चाहिँ अब तीनटा हेर्दाखेरि तीनटा देखिन्छ दुईटा मात्र. शियर मोडुलस जी इन्डिकेट्स द मेटेरियल रेस्पोन्स टु द शियरिङ स्ट्रेन भयो. शियरिङ स्ट्रेनमा रेस्पोन्स भयो. यंग्स मोडुलस स्टिफनेस भइहाल्यो अफ द मेटेरियल, रेजिस्टेन्स अफ द मेटेरियल टु द डिफर्म्ड व्हेन स्ट्रेस इनर्जियल टेन्सन अर कम्प्रेसन इज अप्लाइड. यो तिमीलाई थाहा छैन. यंग्स मोडुलस मैले भन्नु परेन. अब यहाँ आइसोटोपिक मेटेरियलमा पोइजन रेशियो अब यहाँ पोजिटिभ भ्यालु हुन्छ. ल्याटरल स्ट्रेन बाइ लिनियर स्ट्रेन भयो. अब पोइजन रेशियो 0.5 भयो भने के हुन्छ त इन्कम्प्रेसिबल मेटेरियल हुन्छ हैन. भोल्युम कन्स्ट्यान्ट हुन्छ हैन. न्यू इक्वल्स 0 भयो भने के हुन्छ त स्ट्रेचिङ कजेज नो ल्याटरल कन्ट्र्याक्सन. जस्तो कहिले काहीँ प्रब्लममा न्यू इक्वल्स 0 भनेर दिनु हुन सक्छ. न्यू इक्वल्स 0 दियो भने 0 राखेर गर्दाखेरि सजिलो हुन्छ. त्यही भएर न्यू इक्वल्स 0 दिएको प्रब्लमहरु पनि धेरै चाहिँ हामीले चाहिँ फर एक्जाम्पल चाहिँ हामी चाहिँ यो फाइनाइट एलिमेन्टमा चाहिँ जब चाहिँ हामी चाहिँ बुकहरुमा चाहिँ प्रब्लमहरु सल्भ गरेको देख्छौं उनीहरुले के न्यू इक्वल्स 0 राखिरहेको हुन्छ. किन न्यू इक्वल्स 0 राख्दाखेरि प्रब्लम चाहिँ सिम्पल हुन्छ.
अलिक कम्पिटिसन घट्छ, अलिक त विद्यार्थीलाई देखाउन चाहिँ अलिक सजिलो हुने भयो, न्युमेरिकल जिरो राखेर गरिरहेको हुन्छ हैन। अब आइसोटोपिक मेटेरियलको चाहिँ मेन चाहिँ के हो त, हाम्रो म्याथमेटिकल्ली यसलाई चाहिँ भन्नु पर्दाखेरि नर्मल स्ट्रेसले नर्मल स्ट्रेन मात्रै डेभलप गर्छ। जस्तो मैले चाहिँ अब चाहिँ नर्मल स्ट्रेसले नर्मल स्ट्रेन मात्रै डेभलप गर्छ, सियर स्ट्रेन डेभलप गर्दैन। मैले कुनै पनि एउटा चाहिँ 3D सोलिडमा चाहिँ मैले नर्मल स्ट्रेस लगाएँ ल भने त्यसले के गर्छ, त्यसले चाहिँ कन्ट्र्याक्सन मात्रै डेभलप गर्छ, सबैतिरबाट सेम कन्ट्र्याक्सन दिन्छ। त्यही भएर चाहिँ यदि रेक्टेङ्गल छ भने रेक्टेङ्गलै भएर त्यो चाहिँ के हुन्छ त, पुल भएर जान्छ। सियर स्ट्रेन जब चाहिँ त्यो डिस्टोर्ट भएर जाँदैन, सियर स्ट्रेन डेभलप गर्दैन, त्यति मैले बुझ्नु पऱ्यो। यहाँ जस्तै मैले चाहिँ यहाँ हेरेँ भने यो चाहिँ यो बडी छ भने यसलाई मैले पुल गरेँ भने के भयो त, यो तन्केर यसरी जाने होइन। अब यहाँबाट सियर स्ट्रेन निकाल्नु पऱ्यो भने यहाँबाट योबाट मात्रै मैले निकाल्छु। यहाँ चाहिँ सिग्मा 0, अब सिग्मा 0 छ। अब यहाँ E0 भनेको सिग्मा 0/E0 भयो। जस्तो सिग्मा 45 छ, E45 भनेको के हो त, अब tau xy गामा 45 भयो। यहाँ जब चाहिँ मैले चाहिँ सियर स्ट्रेन डेभलप गर्नु छ भने मैले सियर स्ट्रेसै एप्लाई गर्नुपर्छ आइसोटोपिक मेटेरियल। मैले tau xy एप्लाई गरेँ भने गामा xy मात्रै डेभलप हुन्छ। अब tau yz एप्लाई गरेँ भने गामा yz मात्रै डेभलप हुन्छ। त्यो चाहिँ सियर स्ट्रेसले नर्मल स्ट्रेन पनि डेभलप गर्दैन, अरू चाहिँ प्लेनको चाहिँ सियर स्ट्रेन पनि डेभलप गर्दैन। द्याट इज द आइसोटोपिक मेटेरियल भयो। जस्तै यहाँ चाहिँ सिग्मा 90 भयो भने त्यो चाहिँ के भयो त, सिग्मा 90 भयो भने सिग्मा 90/ε90 भयो। यसरी चाहिँ हामीले चाहिँ आइसोटोपिक मेटेरियललाई यसरी चाहिँ हामी डिस्टिङ्ग्विस गर्छौँ। यहाँ अब एनाइसोटोपिक मेटेरियल के भयो त भने एनाइसोटोपी रिफर्स टु द डाइरेक्सनल डिपेन्डेन्स अफ मेटेरियल प्रोपर्टिज, द्याट मिन्स मेकानिकल प्रोपर्टिज। डाइरेक्सनमा जब डिपेन्ड गर्छ के हुन्छ त भने द्याट इज द एनाइसोटोपिक मेटेरियल। जस्तो चाहिँ अब फाइबर एन्फोर्स पोलिमर भयो, जस्तो हाम्रो जति पनि चाहिँ फाइबर एन्फोर्स पोलिमर भयो, हाम्रो चाहिँ अरू पनि जति पनि टेलर्ड मेटेरियलहरू छ होइन, ती सबै मेटेरियलहरू के हो त भन्दाखेरि जुन फाइबरको डाइरेक्सनमा चाहिँ एउटा चाहिँ स्ट्रेन्थ हुन्छ, टेन्साइल स्ट्रेन्थ, अनि एकमुष्ट फाइबर चाहिँ टेन्साइल स्ट्रेन्थ धेरै कम हुन्छ भने ईको भ्यालु पनि कम हुन्छ, न्यूको भ्यालु पनि कम हुन्छ, टेन्साइल स्ट्रेन्थ पनि कम हुन्छ। फाइबरको डाइरेक्सनमा चाहिँ ईको भ्यालु पनि हाई हुन्छ र चाहिँ स्ट्रेन्थको भ्यालु पनि हाई हुन्छ, र चाहिँ न्यूको भ्यालु पनि फरक हुन्छ। भनेपछि के हो त, द्याट मेटेरियल इज एनाइसोटोपिक। जेनरल एनाइसोटोपिक त होइन, तर के हो त एनाइसोटोपिक हो, तर त्यो कुन क्याटेगोरीमा त, अर्थोट्रोपिक क्याटेगोरीमा। जब तीनटा म्युचुअली प्रोपोर्शनल डाइरेक्सनमा चाहिँ मेटेरियल प्रोपर्टी फरक भयो भने द्याट मेटेरियल इज कल्ड एज रिफर टु एज द अर्थोट्रोपिक मेटेरियल। अर्थोट्रोपिक इज अल्सो अ काइन्ड अफ एनाइसोटोपिक हैन। अब त्यही भएको हुनाले चाहिँ अब अर्थोट्रोपिक मेटेरियल पनि के हो त, एनाइसोटोपिक मेटेरियल हो। जस्तो चाहिँ टिम्बर भयो, टिम्बर हाम्रो के हो त भन्दाखेरि एक्रॉस द ग्रेन, एलोङ द ग्रेन छ, एक्रॉस द ग्रेन छ र टेन्जेन्शियल टु द ग्रेन छ। त्यही भएर तिमीले टिम्बर डिजाइन अफ टिम्बर एन्ड स्टिल स्ट्रक्चरमा तिमीले पढ्दाखेरि चाहिँ एलोङ द ग्रेन, एक्रॉस द ग्रेन भनेर तिमीले पढाएको थियौ हैन। त्यहाँ सिम्पल केसमा चाहिँ त्यहाँ लेखेको छ कति स्ट्रेन्थ एलोङ द ग्रेन कति छ, यो कति छ भनेर लेखेको तिमीले पाउँछौ। के हुन्छ त्यसको स्ट्रेन्थ फरक छ, त्यो चाहिँ अर्थोट्रोपिक मेटेरियल हो, एनाइसोटोपिक मेटेरियल हो। अब त्यसलाई पनि अर्को एंगलमा चाहिँ हामीले काटेर पिस निकाल्यो भने त्यो के हो, द्याट इज द जेनरल एनाइसोटोपिक मेटेरियल। अब एकदम फरक भयो मेटेरियल प्रोपर्टी। जस्तो इट प्लेज द इम्पोर्टेन्ट रोल इन एरोस्पेस मेटेरियल्स ड्यू टु द वाइड युज अफ इन्जिनियर्ड कम्पोजिट्स। जस्तो कम्पोजिट युज गर्दाखेरि एरोस्पेसमा के हुन्छ त भन्दाखेरि जति हामीले चाहिँ फ्युजलेज हामी बनाउँछौँ नि, त्यसको चाहिँ स्ट्रेन्थ चाहिँ धेरै फरक हुनुपर्छ, धेरै फरक हुनुपर्ने भएको हुनाले चाहिँ जस्तो विङमा चाहिँ के छ त, विङमा चाहिँ हामीले चाहिँ हाइली स्ट्रङ मेटेरियल चाहिँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ के हो त, मेटेरियल त्यही चाहिँ पोलिमर एफआरपी कम्पोजिटलाई पनि चाहिँ सबभन्दा स्ट्रेन्थ एकदम हाई आउने चाहिँ डाइरेक्सनमा चाहिँ त्यसलाई चाहिँ काटेर चाहिँ पिस बनाएर चाहिँ त्यो फाइबरलाई त्यसरी एलाइन गरेर राखेको हुन्छ। फरक फाइबरहरू लेयर गर्दै कोही 0 डिग्री 90 भयो, 45 प्लस 45 माइनस 45 गर्दै त्यसरी चाहिँ ल्यामिनाहरूलाई चाहिँ लेयर गरेर चाहिँ के अरे चाहिँ उसमा चाहिँ के अरे चाहिँ प्रिप्रेकमा चाहिँ राखेर चाहिँ जुन चाहिँ सोल्भेन्टमा राखेर जुन चाहिँ त्यसलाई चाहिँ फाइबरलाई राखेर चाहिँ जुन ल्यामिनेट बनाएको हुन्छ नि, त्यो ल्यामिनेट के हुन्छ, एनाइसोटोपिक हुन्छ। सबै डाइरेक्सनमा त्यसो चाहिँ मेटेरियल प्रोपर्टी फरक हुन्छ। यस अब यही मैले अब एनाइसोटोपिक मेटेरियल्स हैव डिफरेंट मेटेरियल प्रोपर्टीज इन अल डाइरेक्शंस एट अ पॉइंट इन अ बडी को। सबै मेटेरियल प्रोपर्टी सबै डाइरेक्सनमा फरक हुन्छ। त्यसको मतलब के हो त भन्दाखेरि जब हामी चाहिँ कुनै पनि एउटा पोइन्टमा चाहिँ मैले स्टेट अफ स्ट्रेस लिएँ भने
स्टेट अफ स्ट्रेस र स्टेट अफ स्ट्रेन लियो भने के हुन्छ त्यसलाई चाहिँ रिलेट गर्ने जुन चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युटिभ म्याट्रिक्स छ त्यो म्याट्रिक्स के हुन्छ त हरेक चाहिँ त्यसको चाहिँ के हुन्छ त त्यो भित्रको चाहिँ जुन चाहिँ हाम्रो कति हुन्छ स्ट्रेस एउटा मेटल पोइन्टमा स्ट्रेस कतिवटा हुन्छ स्ट्रेस हामीले एउटा क्युब निकाल्यो भने क्युबमा के हुन्छ सिग्मा एक्स टाउ एक्स वाई र चाहिँ टाउ एक्स जेड हुन्छ अर्को प्लेनमा हुन्छ अर्को 9वटा स्ट्रेस चाहिँ कम्पोनेन्टहरू हुन्छ त्यो 9वटा स्ट्रेस कम्पोनेन्टको करस्पोन्डिङ 9वटा स्ट्रेन कम्पोनेन्ट हुन्छ 9वटा स्ट्रेस कम्पोनेन्ट र 9वटा स्ट्रेन कम्पोनेन्टको चाहिँ इफेक्टलाई हामीले रिलेट गर्न पर्यो भने हामीले चाहिँ 9x9 को म्याट्रिक्स चाहिँ हामीलाई चाहिन्छ 9x9 को म्याट्रिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो 9x9 को म्याट्रिक्स चाहिँ के हुन्छ त्यहाँ सबै एलिमेन्टहरू चाहिँ जुन भित्रको चाहिँ सबै एलिमेन्टहरू पपुलेटेड हुन्छ हैन त्यो भित्रको एलिमेन्टहरू चाहिँ के हुन्छ त फरक चाहिँ त्यसको चाहिँ त्यहाँ जिरो हुँदैन कुनै पनि एनास्टोमिक मेटेरियलमा किनभने त्यो सबै चाहिँ त्यहाँ त सबै चाहिँ मेटेरियल प्रोपर्टी त मिसम्याच छ नि त फरक हुँदैन र त्यो फरक हुन्छ र चाहिँ अब त्यसले चाहिँ के हुन्छ त स्ट्रेस एउटा मैले स्ट्रेस चाहिँ लगाएँ भने सिग्मा एक्स लगाएँ भने सबै डाइरेक्सनमा चाहिँ स्ट्रेन चाहिँ त्यसले डेभलप गरिदिन्छ द्याट इज द एनास्टोमिक मेटेरियल नर्मल स्ट्रेस पनि डेभलप गर्छ स्ट्रेन पनि डेभलप गर्छ अर्को डाइरेक्सनमा चाहिँ अर्को डाइरेक्ट तिनवटा डाइरेक्सनमा नर्मल स्ट्रेन डेभलप गर्छ त्यसपछि सियर स्ट्रेनहरू पनि सबै डेभलप गरिदिन्छ हो सबै डेभलप गरेपछि के भयो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ एक्सटेन्सन पनि भयो अथवा अब पुलिङ पनि भयो एज वेल एज त्यो के भयो त डिस्टोर्सन पनि हुन्छ सबै चाहिँ डाइरेक्सनमा त्यो डिस्टोर्सन पनि त्यसले देखाउँछ द्याट इज द एनास्टोमिक मेटेरियल कुनै पनि चिज चाहिँ त्यस्तो खालको चाहिँ मेटेरियल प्रोपर्टी भएको चिजलाई हामीले के भन्छ एनास्टोमिक भन्छ आइसोटोपिक भनेको चाहिँ पुल गऱ्यो भने त्यो पुल भरमा जाने ल्याटरल कन्ट्राक्सन मात्रै हुन्छ यसमा के हो त सबै डिस्टोर्सन भएर चाहिँ मेटेरियल के हुन्छ त खच्याखुचुक भएर डिस्टोर्सन भएर जाने भयो सियर स्ट्रेन पनि डेभलप हुने भयो नर्मल स्ट्रेन पनि डेभलप हुन्छ सबै डेभलप हुन्छ normal loads this means what normal loads creates one not only the normal strains but also the shear strain त्यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मैले चाहिँ गरे भने जस्तो चाहिँ यहाँ अब के हो त सबै डाइरेक्सनमा चाहिँ अहिले जस्तै गरेर चाहिँ अब यो फाइबरको चाहिँ यो फाइबर डाइरेक्सन हो यो मैले अहिले अर्थोपिक मेटेरियल चाहिँ एउटा चाहिँ सिम्पल जेनरल यो चाहिँ के हो त अर्थोपिक मेटेरियल हो जेनरल एनास्टोमी हैन त्यो चाहिँ फाइबर डाइरेक्सनलाई मैले लिएर आएँ यो फाइबरको डाइरेक्सनमा चाहिँ यसको चाहिँ स्ट्रेसन कर्भ छुट्टै हुन्छ अब एकको जस्तो फाइबर यसको चाहिँ छुट्टै हुन्छ यहाँ हेऱ्यो भने ईको भ्यालु छुट्टै हुन्छ अब यतापट्टि चाहिँ अब एलोङ द फाइबर अब एकको जस्तो फाइबर छुट्टै हुन्छ 90 डिग्री 45 डिग्रीमा छुट्टै हुन्छ हो कि नि त अब 45 डिग्री अब 45 डिग्रीमा चाहिँ हेर्ने भने अब यो लाइन चाहिँ फाइबरको लाइन चाहिँ भनेको के हो त प्रिन्सिपल मेटेरियल डाइरेक्सन भयो त्यो त्यहाँको हामीलाई ईको भ्यालु थाहा हुन्छ हैन अब चाहिँ यो भनेको प्रिन्सिपल के हो त यो प्रिन्सिपल लोडिङ डाइरेक्सन भयो प्रिन्सिपल लोडिङ डाइरेक्सनमा चाहिँ अब यो चाहिँ प्रिन्सिपल यो चाहिँ मेटेरियल प्रिन्सिपल डाइरेक्सन अफ मेटेरियलको चाहिँ हामीलाई ई र न्यूको भ्यालु थाहा हुन्छ ई र न्यूको भ्यालु थाहा हुन्छ त्यसलाई डिकम्पोज गरेर हामी चाहिँ यो डाइरेक्सनमा लिएर आउँछौँ अब त्यसलाई चाहिँ डिकम्पोज गर्दाखेरि कुन चाहिँ डाइरेक्सनसँग म्याक्सिमम ठुलो भ्यालु आउँछ त्यसलाई हामीले चाहिँ युज गर्ने हो हैन अब त्यो चाहिँ हाम्रो के हो त एनास्टोमिक मेटेरियल हो अब चाहिँ यो मात्रै कन्सिडर गर्ने हो भने यो के हो त अर्थोट्रोपिक भयो यो चाहिँ के हो त युनिडाइरेक्सनल फाइबर रेन्फोर्स पोलिमर भयो ल्यामिनेट भयो ल्यामिना भयो हो कि नि त यो पनि के हो त यसको चाहिँ एक्रोस द फाइबर भयो एलोङ द फाइबर भयो यो 45 डिग्रीमा भयो हैन अब यसले चाहिँ के डेभलप गर्यो त यो चाहिँ एनास्टोमिक भयो यो त अर्थोट्रोपिक भयो हो कि दुईटा मात्रै छ तिनवटा प्लेनमा मात्रै यसको चाहिँ मेटेरियल प्रोपर्टी फरक छ यो चाहिँ के भयो त यो चाहिँ सबै डाइरेक्सनमा यसले अब फरक देखाइन्छ अब लोडिङ डाइरेक्सनमा अब चाहिँ जुन चाहिँ ई र न्यूको भ्यालु निकाल्दाखेरि यहाँ 45 डिग्रीबाट चाहिँ डिकम्पोज गरेर ल्याउँदाखेरि चाहिँ फरक हुन्छ यो चाहिँ के भयो त एनास्टोमिक मेटेरियल भयो यसरी हामीले चाहिँ अब एयरक्राफ्ट विङमा चाहिँ हामी यसरी चाहिँ सबभन्दा म्याक्सिमम स्ट्रेन्थ आउने गरेर हामी चाहिँ राखेको हुन्छ त्यो चाहिँ हामीले अब कुनै चाहिँ मेटल राख्ने बित्तिकै आउँदैन मेटल त आइसोटोपिक हुन्छ जति राखे त्यति नै त्यसले स्ट्रेन्थ दिने भयो अब चाहिँ हामीले त मेटेरियललाई चाहिँ एकदमै फाइबरलाई एकदम लाइट मेटेरियललाई एकदमै टेलर्ड गरेर चाहिँ सबभन्दा चाहिँ बढी स्ट्रेन्थ आउने गरेर चाहिँ हामीले बनायो भने अनि चाहिँ के हो त अब एयरक्राफ्टमा त के हुन्छ त भन्दाखेरि चाहिँ फ्युजलेसमा हामी मेटल युज गर्न सक्दैनौँ त्यसले चाहिँ आकाशमा उड्दाखेरि त्यसले के हुन्छ त एयरमा त्यसले गर्दै अब धेरै चाहिँ हेभी भएर चाहिँ फ्युल कन्जम्सन हाई हुन्छ जति लाइट गर्न सक्यो फ्युल कन्जम्सन एकदमै लो हुन्छ त्यही हुनाले चाहिँ अब के हो त एकदम कम वेटमा चाहिँ बढी स्ट्रेन्थ दिने चिज चाहिँ हामीले निकाल्नु पर्यो जस्तो चाहिँ मेटल छ भने चाहिँ 50 केजीमा चाहिँ त्यसले चाहिँ जति चाहिँ स्ट्रेन्थ एमपिए दिन्थ्यो अब चाहिँ अर्को हामीले चाहिँ कम्पोजिट चाहिँ के हो त अब 10 केजीमा त्यति नै 10 केजी मेटेरियल लगाउँदाखेरि त्यति नै स्ट्रेन्थ दिने चाहिँ कम्पोजिट हामीले लगायो भने कति भयो त 5 टाइम्सले चाहिँ घट्यो नि त त्यस्तो खालको मेटेरियल लगायो भने चाहिँ के भयो त अब चाहिँ प्लेन अब चाहिँ बोइङहरूले चाहिँ फ्युल कन्जम्सन एकदमै चाहिँ लो गर्छ त्यसले गर्दा धेरै चाहिँ
इकोनोमी हामीले चाहिँ एचिभ गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ के भयो त अब एन्स्टोइक मेटेरियलमा के भयो त अब रिफर्स टु द अब यो हाम्रो आइसक्यो, यो भयो, यो आयो, अब यहाँ हेरौँ अब अर्को हाम्रो छ अब आइसोट्रोपिक एनाइसोट्रोपिक। हामी चाहिँ अब भोलि तिमीले अर्थोट्रोपिक भन्लाउ, द्याट इज अल्सो काइन्ड अफ आइसोट्रोपिक। त्यहाँ के अरे एनाइसोट्रोपिक, त्यहाँ के तिनवटा म्युचुअली प्रोपोर्सनल डाइरेक्सनमा चाहिँ मेटेरियल प्रोपर्टी फरक फरक हुन्छ। अर्को हाम्रो हुन्छ के हुन्छ, अर्को अब हुन्छ चाहिँ इनप्लेन आइसोट्रोपी हुन्छ हैन। इनप्लेन आइसोट्रोपी अर्को हाम्रो हुन्छ, त्यो चाहिँ अब त्यो पनि तिमीले थाहा पाउँछ। जस्तो चाहिँ हामीले चाहिँ अब सानो सानो पाइपहरू चाहिँ एउटा चाहिँ गुजुप्पो बनाएर चाहिँ हामीले चाहिँ राख्यौँ भने के भयो त त्यो पाइपको डाइरेक्सनमा चाहिँ त्यसको चाहिँ स्ट्रेन्थ एउटा हुन्छ। त्यो प्लेन त्यहाँ काट्यो भने त्यो पाइपको चाहिँ त्यो चाहिँ प्लेनमा चाहिँ त्यो के हुन्छ त एउटै मेटल प्रोपर्टी हुन्छ। त्यो प्लेनमा एउटै हुन्छ तर त्यसको चाहिँ अरू फरक फरक अरू सराउन्डिङमा चाहिँ मेटल प्रोपर्टी फरक फरक हुन्छ। त्यस्तो खालको मेटेरियल चाहिँ मैले देख्छु। अब यहाँ हेर्नु कन्स्टिट्युटिभ रिलेसन फर आइसोट्रोपिक लिनियर इलास्टिक मेटेरियल्स भयो। यो चाहिँ के हो त, यो हाम्रो चाहिँ अब के हो त स्टेट अफ स्ट्रेस एट अ पोइन्ट। जहिले पनि हामीले स्टेट अफ स्ट्रेस एट अ पोइन्ट के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा चाहिँ अब इन्फिनिटेसिमल प्यारल पिपेटलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ। यहाँ के भयो त अब चाहिँ यो चाहिँ एक्स वाइ र जेड एक्सिस मैले गरेँ। एक्सलाई मैले 1 रिप्रेजेन्ट गरेँ, चाहिँ कतै चाहिँ अब वाइलाई मैले 2 रिप्रेजेन्ट गर्छु, जेडलाई चाहिँ मैले 3 रिप्रेजेन्ट गर्छु। अब एक्स वाइ जेड चाहिँ भनेर लेख्यो भने चाहिँ त्यो चाहिँ त्यो के भयो, त्यो चाहिँ हाम्रो कार्टेसियन कोअर्डिनेट भयो। 1 2 3 पनि हामीले चाहिँ अब इनिसियल नोटेसनमा चाहिँ युज हुन्छ। त्यो फेरि इनिसियल नोटेसन आइजे गरेर इनिसियल नोटेसन गर्नु पर्यो भने यो सजिलो हुन्छ। तर मान्छेलाई कसरी चाहिँ अब म्याथमेटिकल्ली कसरी चाहिँ मान्छेले प्रिफर गर्छ त्यसरी नै मान्छेले चाहिँ लेखिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ यसरी नै लेख्नुपर्छ, यसरी नै गर्नुपर्छ। कतिले चाहिँ अब यो टाउ 1 सिग्मा 1 2 लाई टाउ 1 2 लेखेको हुन्छ, किन यो सियर स्ट्रेस हो नि त। यो चाहिँ नर्मल स्ट्रेस भयो। यो सियर स्ट्रेसलाई चाहिँ अब टाउ 1 2 टाउ एक्स वाइ लेखेको हुन्छ, कसैले चाहिँ सिग्मा एक्स वाइ सिग्मा 1 2 नै लेखेको हुन्छ। तर द्याट इज द सियर स्ट्रेस हैन। यो चाहिँ अब 1 1 2 2 3 3 भनेको नर्मल स्ट्रेस भयो। जस्तो यहाँ 1 1 भनेको 1 ले पहिलो 1 ले के रिप्रेजेन्ट गर्छ, पहिलो 1 ले रिप्रेजेन्ट गर्छ प्लेन हैन। अब भनेपछि यो सिग्मा 1 1 भनेको के हो त, स्ट्रेस एक्टिङ एट अ प्लेन हो कि नि त, नर्मल टु द एक्स एक्सिस इन द डाइरेक्सन अफ एक्स एक्सिस। सेकेन्डले के गर्छ त डाइरेक्सन दिन्छ, कुन डाइरेक्सनमा, पहिलोले चाहिँ कुन प्लेनमा लागिरहेछ। कुन प्लेन भनेको के हो त, प्लेन भन्ने बित्तिकै त्यसको नर्मललाई रिप्रेजेन्ट गर्छ। भनेपछि यो प्लेन भनेको के हो त, दिस प्लेन इज एक्स प्लेन, एक्स प्लेन अर वान प्लेन अथवा एक्स प्लेन भयो। मैले एक्स भने त्यो 1 हुन्छ, एक्स प्लेन अथवा 1 प्लेन भयो। किन एक्स प्लेन हो त, यो 1 प्लेन हो त। दिस प्लेन इज नर्मल टु द एक्सिस 1, यो 1 प्लेन भयो। भने स्ट्रेस एक्टिङ एट 1 प्लेन इन 1 डाइरेक्सन इन द डाइरेक्सन अफ एक्स। भनेपछि के हो त, यो सिग्मा 1 1 भनेको त नर्मल स्ट्रेस। अब यसैलाई चाहिँ कतिमा के लेखेको हुन्छ त, सिग्मा 1 1 लेख्नु सिग्मा 1 मात्रै लेखेको हुन्छ, किन दुईटा 1 1 भयो नि त। अब किन भन्दाखेरि चाहिँ 1 1 भएको हुनाले चाहिँ दुई पटक लेख्न नपर्ने गरेर कतिले चाहिँ सिग्मा 1 सिग्मा एक्स मात्रै लेखेको हुन्छ, कतिले चाहिँ सिग्मा एक्स एक्स अथवा सिग्मा 1 1 लेखेको हुन्छ हैन। अब सिग्मा एक्स एक्स लेख्यो भने पनि त्यो नर्मल स्ट्रेस हो, एक्स डाइरेक्सनमा हो। एक्स डाइरेक्सन भनेको त्यो एक्स प्लेनमा हुन्छ, त्यही भएर सिग्मा एक्स मात्रै लेख्नु हुन्छ अथवा सिग्मा 1 मात्रै लेख्नु हुन्छ। अथवा यहाँ पनि सिग्मा 2 अथवा सिग्मा वाइ मात्रै लेखे पनि हुन्छ। यहाँ पनि सिग्मा 3 अथवा सिग्मा वाइ सिग्मा जेड मात्रै लेखे पनि हुन्छ। अब यिनीहरू भनेको के त, यिनीहरू भनेको सियर स्ट्रेस भयो। यो प्लेनमा लागेको चाहिँ टाउ सिग्मा 2 3 अथवा टाउ एक्स टाउ वाइ जेड भयो हैन, सरी सिग्मा 1 3 भयो, सिग्मा 1 2 भयो। दिज आर द सियर स्ट्रेस। यो पनि सियर स्ट्रेस भयो, यिनीहरू पनि सियर स्ट्रेस भयो। अब यो चाहिँ के हो त, अब स्टेट अफ स्ट्रेस एक्टिङ एट अ पोइन्ट भयो। जेनरलाइज हुक्स ल हाम्रो यदि चाहिँ हामी आइसोट्रोपिक मेटेरियलमा हामी जान्छौँ भने हामी के भन्छ, जेनरलाइज हुक्स ल यो के त पोइजन्स रेसियोले गाइड गर्छ। पोइजन्स रेसियो भनेको न्यू भनेको यो त माइनस ल्याटरल स्ट्रेन बाई लिनियर स्ट्रेन भयो हैन। अब जेनरलाइज हुक्स लमा के हुँदा एप्सिलन 1 1 मैले निकाल्नु पर्यो भने यो एप्सिलन 1 1 निकाल्नु पर्यो भने के त, सिग्मा 1 1 बाई ई माइनस न्यू सिग्मा 2 2 बाई ई माइनस न्यू सिग्मा 3 3 बाई ई। यो केबाट आयो त, यो ल्याटरल स्ट्रेन हो। ल्याटरल स्ट्रेन इन्टु न्यू गर्दाखेरि यो चाहिँ 1 डाइरेक्सनमा चाहिँ स्ट्रेन दिन्छ। यसले पनि यो 3 डाइरेक्सनको चाहिँ स्ट्रेनले के हो त फेरि 1 डाइरेक्सनमा स्ट्रेन दिने भयो। यसरी मैले चाहिँ तीनटा नर्मल स्ट्रेनलाई चाहिँ एप्सिलन एक्स एप्सिलन वाइ र एप्सिलन जेडलाई चाहिँ मैले चाहिँ के हुन्छ त अब यसरी लेख्न सक्छु। त्यस्तै गरेर सियर स्ट्रेन अहिले मैले भनिहालेँ, आइसोट्रोपिक मेटेरियलमा के हुन्छ त, सियर स्ट्रेन डेभलप गर्नलाई सियर स्ट्रेसै लगाउनुपर्छ त्यही प्लेनमा मात्रै। जस्तो गामा 1 2 को लागि के चाहिन्छ, गामा 1 2 भनेको मैले 2 एप्सिलन 1 2 लेख्छु। यो भनेको नर्मल स्ट्रेन भयो, यो भनेको
यो चाहिँ गामा 1 2 भनेको चाहिँ के हो त शियर स्ट्रेन 1 2 प्लेनमा भयो यो चाहिँ शियर स्ट्रेन भयो यसले के पनि यसले एंगल चेन्ज मात्रै 90 डिग्रीमा कति चेन्ज भयो त्यो मात्रै रिप्रेजेन्ट गर्छ डिस्टोर्सन कति छ त्यो मात्रै रिप्रेजेन्ट गर्छ तर यो भनेको के हो त एप्सिलन 1 2 भनेको चाहिँ हाम्रो चाहिँ के हो त भन्दा चाहिँ कुन प्लेनमा लागिरहेछ 1 2 प्लेनमा लागिरहेछ यो टेन्सरको चाहिँ कम्पोनेन्ट हो त्यही भएर चाहिँ जहिले नि गामा 1 2 शियर स्ट्रेन चाहिँ 2 टाइम्स अफ एप्सिलन 1 2 हुन्छ एप्सिलन 1 2 भन्ने बित्तिकै यसले चाहिँ यो चाहिँ टेन्सरमा जान्छ यसले चाहिँ डाइरेक्सन लिन्छ तर गामा 1 2 ले कहिले पनि डाइरेक्सन लिँदैन भनेपछि अब एप्सिलन 1 2 2 एप्सिलन 1 2 भनेर मैले लेख्ने बित्तिकै यो एप्सिलन 1 1 एप्सिलन 2 2 एप्सिलन 3 3 लेख्ने बित्तिकै यो चाहिँ स्ट्रेन ट्रान्सफर्मेसन फलो गर्छ यो एप्सिलनले चाहिँ तर गामाले कहिले पनि ट्रान्सफर्मेसन फलो गर्दैन यसले त्यसमा डाइरेक्सन छैन यसले खाली टोटल डिस्टोर्सन मात्रै दिने त्यही भएर चाहिँ जब चाहिँ हामीले चाहिँ अब स्ट्रेन ट्रान्सफर्मेसन अथवा स्ट्रेस ट्रान्सफर्मेसनको रुल हामी चाहिँ एप्लाई गर्छौँ हैन गर्दाखेरि चाहिँ हामी एप्सिलनको टर्ममा मात्रै लिन्छौँ यो गामाको टर्ममा लिँदैनौँ अब एप्सिलनको टर्ममा लिएर गरेको मैले पाउँछु पछि अब गामा 1 2 भनेको के हो त अब सिग्मा 1 2 / g भयो हो कि नि त गामा 2 3 भनेको सिग्मा 2 3 / g भयो वेयर g द शियर मोडुलस हो गामा 3 1 भनेको सिग्मा 3 1 / g भयो त्यसरी हामीले चाहिँ यो चाहिँ के हो जेनरलाइज हुक्स लॉ अकॉर्डिङ टु जेनरलाइज हुक्स लॉ देयर आर 6 साइमल्टेनियस इक्वेसन अफ स्ट्रेसेस हो नि त स्ट्रेन अब यो चाहिँ हाम्रो चाहिँ जेनरलाइज हुक्स लॉमा अब सिग्मा 1 1 सिग्मा 2 2 सिग्मा 3 3 नर्मल स्ट्रेसेस एक्टिङ इन 1 2 and 3 डाइरेक्सन्स हैन अब प्लेनमा चाहिँ 1 2 3 प्लेनमा भएको 1 2 3 डाइरेक्सनमा भएको भयो respectively the corresponding normal strains are epsilon 1 2 epsilon 2 2 epsilon 3 3 or sigma 1 2 sigma 2 3 and sigma 3 1 represents the shear stresses and are represented by tau यो सानो भयो tau हो by tau in some textbooks अब कुनै टेक्स्ट बुकहरुमा टाउले पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ मैले पनि यहाँ कति ठाउँमा चाहिँ टाउले रिप्रेजेन्ट गरेँ that is same the corresponding shear strains are gamma 1 2 gamma 2 3 and gamma 3 1 हैन शियर मोडुलस अहिले हामीले भनिहाल्यौं इज रिलेटेड टु यंग्स मोडुलस E and पोइजन रेशियो भनेपछि G = E to 1 + nu यसरी मैले राखेर यो तीनटालाई मैले सल्भ अब चाहिँ यहाँ चाहिँ मैले एरेन्ज गरे भने अनि वी विल गेट दिस लाइक दिस म्याट्रिक्स फर्ममा मैले पाउँछु यसलाई म्याट्रिक्स फर्ममा पाउँछु हैन यो म्याट्रिक्स फर्म यसलाई के भन्छ कन्स्टिट्युटिभ रिलेसन भयो स्ट्रेन र स्ट्रेसको रिलेसन भयो यो के हो त हाम्रो अब यो चाहिँ हाम्रो चाहिँ के भयो कम्प्लायन्ट म्याट्रिक्स भयो दिस इज द कन्स्टिट्युटिभ म्याट्रिक्स कम्प्लायन्ट म्याट्रिक्स यहाँ स्ट्रेस र स्ट्रेन भए चाहिँ यो चाहिँ स्टिमुलस म्याट्रिक्स हुन्थ्यो स्ट्रेन र स्ट्रेसलाई चाहिँ रिलेट गर्ने चाहिँ म्याट्रिक्सलाई हामीले के भन्छ कम्प्लायन्स म्याट्रिक्स भन्छ कम्प्लायन्स म्याट्रिक्स भन्छ त्यसले चाहिँ स्टिमुलसको उल्टो हो त्यो रिभर्स कुरो भयो अब यहाँ अब मैले चाहिँ अब यसलाई इन्भर्ट गरेर चाहिँ कम्पेयर गरे भने इन्भर्ट गरे भने अब सिग्मा 1 1 सिग्मा 1 2 सिग्मा 3 3 सिग्मा 2 3 सिग्मा 1 3 सिग्मा 1 2 गरे भने के हो त अब यो चाहिँ यसरी आउने भयो हैन यो चाहिँ के हो त स्टिमुलस म्याट्रिक्स भयो अब यो ल्याम्डा + 2 म्यु 2 म्यु ल्याम्डा + 2 म्यु ल्याम्डा + 2 म्यु यो सिमेट्री भयो यता लेखिन अब यहाँ के आइसोटोपिक भयो भने यहाँ हेर 0 0 0 आउँछ किनभने चाहिँ नर्मल स्ट्रेस मैले चाहिँ नर्मल स्ट्रेन मैले लगाए भने त्यो चाहिँ नर्मल स्ट्रेसले के हो त नर्मल स्ट्रेन मात्रै डेभलप गर्छ नर्मल स्ट्रेन मात्र शियर स्ट्रेनमा यो रिलेट छैन 0 0 छ यदि चाहिँ मेटेरियल एनास्टोमी भएको के हुन्छ यहाँ पनि चाहिँ यस्तै भ्यालुहरु चाहिँ आउँथ्यो यो नर्मल स्ट्रेस एप्लाई गर्दाखेरि शियर स्ट्रेनहरु पनि डेभलप यहाँ मैले 2 लेखे यो गामा 2 3 हो गामा 1 3 हो गामा 1 2 हो यसलाई मैले अहिले के गरे त 2 एप्सिलन 2 3 2 एप्सिलन 1 3 2 एप्सिलन 1 2 टेन्सरको फर्ममा लेखिरहेको छु डाइरेक्सन छ अहिले त्यसरी लेखिरहेको छु अब यो के भयो त अब यहाँ चाहिँ यदि चाहिँ यो मेटेरियल एनास्टोमी भए भए यहाँ चाहिँ यो पनि फुल्ली पपुलेटेड हुन्थ्यो यहाँ 0 आउँथेन यहाँ चाहिँ डिस्टिंक्ट भ्यालुहरु चाहिँ यहाँ चाहिँ देखिन्थ्यो डिस्टिंक्ट भ्यालुहरु अहिले मैले भनिहालेँ 9/9 म्याट्रिक्स यदि जनरल एनास्टोमिक मेटेरियलमा के हुन्छ 9/9 म्याट्रिक्स 9 वटा स्ट्रेस 9 वटा स्ट्रेन 9/9 हुन्छ तर के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब स्ट्रेस र स्ट्रेन के हुन्छ त स्ट्रेस र स्ट्रेन चाहिँ हाम्रो चाहिँ के हुन्छ सिमेट्रिक हुन्छ जहिले पनि सिमेट्रिक भयो भने अब 9 वटा चाहिँ के जस्तो यहाँ मैले लेखेको छु नि त यहाँ त सिग्मा 3 3 पछि त सिग्मा अब 2 3 सिग्मा 1 3 सिग्मा 1 2 पछि सिग्मा 3 2 सिग्मा 3 1 सिग्मा 2 1 पनि आउनु पर्ने किन आएन भन्दाखेरि चाहिँ यो चाहिँ सिग्मा ij = सिग्मा ji हुन्छ किन स्ट्रेस चाहिँ सिमेट्रिक हुन्छ स्ट्रेन पनि करेस्पोन्डिङली सिमेट्रिक भयो भने चाहिँ अब चाहिँ 81 वटामा के भयो त घटेर 36 वटा हुनु भयो 36 वटा हुन्छ फेरि त्यसपछि के हुन्छ अर्को फेरि लोड डिपेन्डेन्ट पाथ डिपेन्डेन्ट हुन्छ पाथ डिपेन्डेन्ट हुने बित्तिकै 11 मा झर्छ फेरि 11 मा झर्ने बित्तिकै अनि त्यो मेटेरियल चाहिँ के भयो त अब आइसोटोपिक हुने बित्तिकै अर्थोटोपिक हुने बित्तिकै त्यो चाहिँ अब चाहिँ आइसोटोपिक हुने त्यो चाहिँ झरेर चाहिँ दुईटा मात्रै इलिमेन्ट पर्सेन्टमा आउँछ त्यो के हो त
यो चाहिँ ल्याम्डा र न्यू हो। ल्याम्डा र न्यू भनेको लेम्स कन्स्ट्यान्ट हो प्यारामिटर्सको। अब ल्याम्डा भनेको त ई न्यू 1 प्लस न्यू 1 माइनस 2 न्यू, यो चाहिँ एउटा लेम्स कन्स्ट्यान्ट भयो प्यारामिटरको। अर्को लेम्स प्यारामिटर भनेको सेयर मोडुलस हो जहिले। अनि यहाँ हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ दुईटा चाहिँ इन्डिपेन्डेन्ट कन्स्ट्यान्टहरु चाहिँ ई र न्यू चाहिँ ले चाहिँ रिलेट गरिरहेको छ। यो चाहिँ के आइसोटोपिक मेटेरियलमा दुईटा मात्रै चाहिँ कन्स्ट्यान्ट हुन्छ, लेम्स कन्स्ट्यान्ट हैन। यो एडमिनिस्ट्रेटर भन्नुस् एडमिनिस्ट्रेसन पनि भन्न सक्छ। उनीहरुले सबै सुपरभाइजर इन्स्ट्रक्सन हेलो के भयो? कार्य अफिसरले गरेको हामी सुन्छौँ हेर्छौँ। हजुर हेलो सर, सुनिरहेछ है? त्यो के यो हाम्रो शियर स्ट्रेनमा के कसरी चाहिँ यो 2 आउने हो र अगाडिपट्टि, जस्तै एप्सिलन 2 3 को अगाडि 2 छ नि, कोएफिसिएन्ट छ नि, त्यो कसरी आएको? त्यो अहिले पछि हामी चाहिँ भन्छौँ। त्यो अहिले खाली 2 मात्रै आउँछ भने जस्तो चाहिँ डिस्टोर्सन के हुन्छ? अब शियर स्ट्रेस लगाउँदाखेरि अब चाहिँ एंगल चेन्ज, एउटा साइडको एंगल चेन्ज चाहिँ पार्शियल, जस्तो मैले चाहिँ गामा एक्स वाई भने एउटा साइडको चाहिँ एंगल चेन्ज चाहिँ पार्शियल यू बाई पार्शियल वाई हुन्छ, अनि अर्को साइडको एंगल चेन्ज चाहिँ पार्शियल भी बाई पार्शियल एक्स हुन्छ। अनि चाहिँ पार्शियल यू बाई पार्शियल वाई प्लस पार्शियल भी बाई पार्शियल एक्स दुईटै के हुन्छ त? अब दुईटालाई जोड्यो भने द्याट इज द टोटल एंगल चेन्ज भयो नि त। हो, टोटल एंगल चेन्ज त्यो हुन्छ, त्यो गामा एक्स वाई भयो। अब त्यसको हाफ भनेको चाहिँ के भयो त? अब एउटा प्लेनमा आधी अरू प्लेनमा आधी भयो, अनि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ प्लेनलाई रिप्रेजेन्ट गर्छ। त्यसरी चाहिँ हामीले भन्नु। यहाँ पछि हाम्रो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनमा त्यो आउँछ, त्यसरी आउँछ। अहिले हामीले त्यही मात्रै बुझिरहनु पर्यो। अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनमा त्यो अलिकति हाम्रो बुझिन्छ। जस्तै यहाँ अब कार्टेसियन कोअर्डिनेट सिस्टममा मैले यसलाई लेखेँ भने के हुन्छ त? यहाँ अब सिग्मा एक्स एक्स, यहाँ अब तिमीले सिग्मा एक्स एक्सलाई चाहिँ सबै ठाउँमा सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड लेखेको थियो कि? यो त नर्मल स्ट्रेस हो, पछाडि पर्दैन। हेलो बुझिया है? यो नर्मल स्ट्रेस भयो, सिग्मा एक्स एक्स सिग्मा अहिलेलाई मैले लेखिरहेको छु। यहाँ यसैलाई मैले लेखिरहेको छु। यसलाई मैले चाहिँ ल्याम्डा र न्यूको भ्यालु हालेँ भने यो आउँछ। तिमीले चाहिँ कोठामा बसेर चाहिँ गर, यो आउँछ। अब सिग्मा एक्स एक्स सिग्मा वाई वाई सिग्मा जेड जेड भनेको अब चाहिँ 1 को ठाउँमा चाहिँ मैले एक्स 1 को ठाउँमा एक्स लेखेँ, 2 को ठाउँमा वाई लेखेँ, 3 ठाउँमा जेड लेखेँ भने सिग्मा एक्स एक्स सिग्मा वाई वाई सिग्मा जेड जेड टाउ एक्स वाई टाउ वाई जेड टाउ जेड जेड एक्स भयो। ई डिवाइड बाई 1 प्लस न्यू 1 माइनस 2 न्यू। अब यो चाहिँ 1 माइनस न्यू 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 1 माइनस न्यू न्यू 0 0 0 1 माइनस न्यू न्यू 0। अब यसरी आउनु भयो 1 माइनस 2 न्यू बाई 2। यो चाहिँ सिमेट्रिक भयो, यहाँ आउँदैन। अब यहाँ चाहिँ के हो त? करस्पोन्डिङ स्ट्रेन एप्सिलन एक्स एक्स एप्सिलन वाई वाई एप्सिलन जेड जेड गामा एक्स वाई गामा वाई जेड गामा जेड एक्स। यसरी यो के कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ यसरी लेख्नु भयो। अब कति ठाउँमा चाहिँ अब पछि मैले के लेखिदिनँ त? सिग्मा एक्स एक्स भनेर लेखिदिनँ कति ठाउँमा। यो भनेको सिग्मा एक्स नर्मल स्ट्रेस हो। सिग्मा वाई वाई लेख्दिनँ, सिग्मा वाई मात्रै लेख्छु। सिग्मा जेड जेड लेख्दिनँ, सिग्मा जेड मात्रै लेख्छु है। यहाँ पनि त्यही नै गर्छु। यो नर्मल स्ट्रेनलाई त्यसरी गर्छु, अरू त सेमै भइहाल्यो हैन। त्यसरी गर्छु। यो चाहिँ के हो त? अब यो भनेको चाहिँ स्ट्रेस स्ट्रेन रिलेसन भयो, कन्स्टिट्युटिभ रिलेसन अफ फर अब के त आइसोट्रोपिक मेटेरियल बडी। अब होमोजेनियस त अब अब चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ एजम्पसनै होमोजेनियस हुन्छ। हामी चाहिँ इनहोमोजेनियसमा हामी कुरा गर्दैनौँ अहिले हैन। आइसोट्रोपिक मेटेरियल बडीमा एट अ पोइन्ट हो, स्टेट अफ स्ट्रेस एट अ पोइन्ट चाहिँ क्यान बी रिलेटेड टु थ्रु द के हो त? कन्स्टिट्युटिभ म्याट्रिक्स। यो के हो त? कन्स्टिट्युटिभ म्याट्रिक्स हो, ई म्याट्रिक्स भयो। ई म्याट्रिक्स हो, यसलाई भने स्टिफनेस म्याट्रिक्स भन्छ। यसले के हो त? मेटेरियलको रेजिस्टेन्स पर युनिट डिफर्मेसन, मेटेरियलले कति रेजिस्टेन्स अफर गर्छ एगेन्स्ट द डिफर्मेसन, त्यो रेजिस्टेन्सलाई यसले रिप्रेजेन्ट गर्छ म्याट्रिक्स फर्म हैन। अब यहाँ मैले गरेँ भने यहाँ चाहिँ यहाँ हेरौँ ल। अब चाहिँ प्लेन अब यहीँ म हेरेँ भने यो के भयो त? मैले तिमीलाई चाहिँ यहाँ हेरेँ भने यो 3 डाइमेन्सनल हो कि नि त? 3 डाइमेन्सनल हो कि नि त? हामीले 3 डाइमेन्सन एलिमेन्ट लिएर चाहिँ गरेर प्यारलल पिभट लिएर गरिरहेको छ। अब कतिपय केस कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले चाहिँ अब बिम बेन्डिङको कुरा गऱ्यौँ भने हामीले अब भर्टिकल लोडमा चाहिँ बिम बेन्डिङ हामी कन्सिडर गर्छौँ। हामी अर्थो कन्सिडर गर्दैनौँ अहिले। भर्टिकल लोडमा चाहिँ बिम बेन्डिङ कन्सिडर गऱ्यौँ भने अब विड्थतिरको डाइरेक्सनमा विड्थको डाइरेक्सनमा त के हुन्छ त? बिम बेन्ड हुँदै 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 जान्छ। जाँदाखेरि चाहिँ के भयो त? अब त्यसलाई डिफ्लेक्ट गरेर चाहिँ अब चाहिँ भर्टिकल प्लेनमै त्यसलाई चाहिँ फेल गरिदिन्छ हो कि? तर विड्थतिरको डाइरेक्सनमा त उठ्छ उस्तै भइरहन्छ। किनभने जब खालि ग्राभिटी लोड चाहिँ सिमेट्रिक सियर सेन्टरमा लोड लागिरहेको हुन्छ भनेपछि विड्थतिरको डाइरेक्सनमा के हुन्छ त? लोडको भेरिएसन चाहिँ स्ट्रेसको भेरिएसन चाहिँ एकदमै नेग्लिजिबल हुन्छ।
जसले चाहिँ त्यो उल्टो डाइरेक्सन त्यसलाई फेलै गराउँदैन कहिले पनि। अब चाहिँ उतापट्टि चाहिँ जस्तो चाहिँ अब डेथको डाइरेक्सनमा चाहिँ भर्टिकल प्लेनमा त्यो फेल हुन लागिसक्यो, उसको डाइरेक्सनमा चाहिँ त्यसको चाहिँ स्ट्रेस चाहिँ अब चाहिँ सिग्मा जेडको भ्यालु चाहिँ अथवा चाहिँ सिग्मा जेडको भ्यालु टाउ एक्स जेडको भ्यालु टाउ वाइ जेडको भ्यालु चाहिँ अलमोस्ट चाहिँ 0.25% 0.15% आउँला। भनेपछि त्यस्तो त्यो डाइरेक्सन हामीले कन्सिडर गरेर के फाइदा छैन नि। किन फाइदा छैन भन्दाखेरि हामीले कम्पिटिसनमा चाहिँ 3 डाइमेन्सन भन्ने बित्तिकै त्यहाँ मल्टिप्लिकेसन आउँछ, त्यहाँ चाहिँ एडिसन सब्ट्र्याक्सन आउँछ, ठुल्ठुलो म्याट्रिक्स 6x6 को म्याट्रिक्स चाहिँ इन्भल्भ हुन्छ, हो कि त। 6x6 को म्याट्रिक्स पनि डबल चाहिँ मल्टिप्लिकेसन आउँछ। त्यो आउँदाखेरि त ठुलो चाहिँ कम्पिटिसन त ठुलो हुन्छ। अब हामीले चाहिँ के राख्छौँ भन्दाखेरि एउटा डाइरेक्सन छ, उसको डाइरेक्सन छ जहाँ चाहिँ स्ट्रेस चाहिँ भेरिएसन एकदमै नेग्लिजिबल छ एज कम्पेयर टु चाहिँ के हो त डेथको र चाहिँ डेथको डाइरेक्सनमा, हो कि त। बेन्डिङ डाइरेक्सनमा चाहिँ एकदम नेग्लिजिबल छ। त्यो डाइरेक्सनलाई हामी लिएर चाहिँ काम गरिरहेको छौँ, जुन डाइरेक्सनबाट कहिले पनि फेल हुँदैन। भने त्यो डाइरेक्सनलाई के हुन्छ हामी वी क्यान इग्नोर द्याट डाइरेक्सन, किनभने त्यो डाइरेक्सनमा चाहिँ स्ट्रेसै पास हुँदैन, अलमोस्ट नेग्लिजिबल छ, स्ट्रेस पास हुँदैन। किन त्यसलाई एनालाइसिस गर्ने भनेपछि 3 डाइमेन्सनमा हामीले 2 डाइमेन्सनमा अब चाहिँ कन्भर्ट भयो नि त। जस्तो हामीले चाहिँ तिमीहरूले ब्र्याकेट कनेक्सन भयो, ब्र्याकेट कनेक्सनमा तिमीहरूले चाहिँ के अरे चाहिँ अब चाहिँ थर्ड सेमेस्टर के अरे चाहिँ स्ट्रिममा पढिरहेको थियो। ब्र्याकेट के हुन्छ, ब्र्याकेटको प्लेनमै चाहिँ लोड टिपमा लोड लागिरहेको हुन्छ नि, त्यो ब्र्याकेट चाहिँ ब्र्याकेटको प्लेनमै ठ्याक्कै चाहिँ लोड लागिरहेको हुन्छ एउटै प्लेनमा। त्यो के भयो त, अब त्यो ब्र्याकेटको चाहिँ प्लेनको चाहिँ पर्टिकुलर डाइरेक्सनमा त केही पनि छैन नि। भनेपछि हामी त्यो डाइरेक्सनमा चाहिँ स्ट्रेस लिनु पनि जरुरी छैन। यदि चाहिँ त्यो लोड चाहिँ अब चाहिँ यदि चाहिँ इन्क्लाइन लागेको भए, त्यो प्लेनसँग चाहिँ इन्क्लाइन चाहिँ कुनै एङ्गल बनाएर लागेको भए बल्ल द्याट केस इज ब्र्याकेट चाहिँ प्लेन थियो तर चाहिँ लोड चाहिँ इन्क्लाइन लागेर त्यो चाहिँ 3D हामीले कन्सिडर गर्नु पर्थ्यो। अब अहिले 3D हामीले कन्सिडर गर्नु पर्दैन। हो त्यस्तो केसहरू चाहिँ धेरै केसहरू हुन्छन् जुन हामीले चाहिँ फर द्याट केस वी क्यान सिम्प्लिफाई द मोडल, वी क्यान रिड्युस द कम्प्युटेसन बाई कन्भर्टिङ के त 3 डाइमेन्सन प्रब्लम टु 2 डाइमेन्सन प्रब्लम। हो त्यस्तो प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ अब दुईवटा किसिमले हामीले रिप्रेजेन्ट गर्छौँ। एउटा हुन्छ प्लेन स्ट्रेस कन्डिसन हुन्छ, अर्को चाहिँ प्लेन स्ट्रेन कन्डिसन हुन्छ। दिज आर द प्लेन प्रब्लम्स। अर्को हुन्छ हाम्रो एक्सिस सिमेट्रिक प्रब्लम हुन्छ। एक्सिस सिमेट्रिक प्रब्लम पनि 3D बाट 2D मा कन्भर्ट गर्ने एउटा चाहिँ के हो त, एउटा चाहिँ अर्को एउटा चाहिँ के हो त एजम्सन। अब प्लेन स्ट्रेस कन्डिसनमा के हो त, यहाँ हेऱ्यो भने यो थिन प्लेट छ। तिमीले यस्तो फिगर तिमीले देखाएको छौ नि, जस्तो स्वाइलमा पनि देखाएको छौ, सबै ठाउँमा तिमीले देखिरहेको छौ, हो कि त। अब चाहिँ के अरे चाहिँ स्ट्रेन्थ अफ मेटेरियल देखाएको छ। यो भनेको त प्लेन स्ट्रेस हो। यो चाहिँ यो एक्स र वाइ एक्स वाइ चाहिँ प्लेन छ, त्यसको चाहिँ पर्टिकुलर डाइरेक्सन जेड प्लेनमा चाहिँ के छ त हाम्रो स्ट्रेसै पास हुँदैन, केही पनि छैन। स्ट्रेस इज नट फङ्सन अफ stresses sigma x and sigma y, tau xy and tau yx are not function of z. They are function of only xy coordinate. xy coordinate को फंक्सन हुन्छ, xy डाइरेक्सनमा त्यो भेरी गर्छ, हो नि त। xy डाइरेक्सनमा त भेरी गर्छ। जस्तो हाम्रो चाहिँ बीम बेन्डिङमा के हुन्छ, डेप्थ न्युट्रल एक्सिसबाट डेप्थ माथि तल जाँदाखेरि स्ट्रेस चाहिँ भेरिएसन गर्छ। उतातिर उठ्यो डाइरेक्सन हामी केही भन्दैनौँ नि कहिले, त्यो केही पनि छैन। भने द्याट इज द प्लेन स्ट्रेस कन्डिसन। यहाँ अब यो इलिमेन्ट मैले के गर्दा अहिलेको इलिमेन्टलाई म चाहिँ प्लेनमा लिन्छु। अब के गर्ने त, एक्स भयो यो वाइ भयो, सिग्मा वाइ। अब अहिले मैले इक्विलिब्रियम कन्डिसनलाई चाहिँ एजुम गरिरहेको छु, यसो भेरिएसन लिइरहेको छैन, इक्विलिब्रियम कन्डिसनले गरिरहेको छु। टाउ वाइ एक्स देखाउनलाई सजिलोको लागि टाउ वाइ एक्स, यो टाउ वाइ एक्स, यो टाउ वाइ एक्स भनेको के हो त, स्ट्रेस एक्टिङ इन द वाइ प्लेन, इन द प्लेन फ्रम वाइ एक्सिस इन द एक्स डाइरेक्सन भयो। यो पनि टाउ वाइ एक्स नै भयो, हो कि त। टाउ वाइ एक्स र अब कम्प्लिमेन्टरी सिरिजको चाहिँ बाट के थाहा हुन्छ, टाउ वाइ एक्स इक्वल टाउ एक्स वाइ हुन्छ, हो कि त। यो यिनीहरूबाट टाउ एक्स वाइ सिग्मा एक्स यो। अब यहाँ यो के हो त, एउटा थिन प्लेट हो, युनिफर्म थिकनेसको थिन प्लेट हो। अब यहाँ के हो त, त्यस्तोमा चाहिँ हामीले प्लेन स्ट्रेस, यो थिन प्लेट छ, युनिफर्म थिकनेसको थिन प्लेट छ, त्यही प्लेटकै प्लेनमा चाहिँ स्ट्रेस लागिरहेछ, प्लेटकै प्लेनमा चाहिँ स्ट्रेस लागिरहेछ, प्लेटकै प्लेनमा। अब थिकनेस यति पातलो छ कि अब जस्तो बीम, अब त्यही बीमलाई तिमीले कन्सिडर गर्यो भने बीमको डेप्थ न्युट्रल एक्सिस सही छ नि त, न्युट्रल एक्सिसमा स्ट्रेस 0 हुन्छ। त्यसपछि माथि गयो भने बढ्दै जान्छ कम्प्रेसिभ स्ट्रेस, तल आयो भने टेन्साइल स्ट्रेस बढ्दै जान्छ, ट्रायंगुलर भेरिएसन छ। अब माथिको टप पोर्सन र बटम पोर्सनलाई मैले चाहिँ स्क्विज गर्दै ल्यायो भने के हो त, स्ट्रेस भेरिएसन घट्दै गयो नि त, गर्दै ल्यायो भने थिन पातलो बनायो भने स्ट्रेस के भयो त, त्यो थिकनेस भित्र चाहिँ स्ट्रेस भेरिएसन पहिला देखाएको त देखाउनै मिल्दैन। द्याट शुड बी कन्सिडर एज अ कन्स्ट्यान्ट स्ट्रेस हो। त्यस्तै केस हो यो पनि। अब चाहिँ थिकनेस एकदम पातलो भयो, त्यो थिकनेसको डाइरेक्सनमा चाहिँ स्ट्रेस सिग्मा एक्सको भेरिएसन चाहिँ यति नेग्लिजिबल छ कि यु क्यान कन्सिडर द्याट सिग्मा एक्स एज युनिफर्म स्ट्रेस। त्यस्तै गरेर सिग्मा वाइ पनि यो चाहिँ यो प्लेटको पर्टिकुलर डाइरेक्सनमा थिकनेस यति पातलो छ कि त्यसलाई चाहिँ यु क्यान कन्सिडर एज
द युनिफर्म स्ट्रेस हो सबै यही प्लेनमै लाग्यो भने त्यसको मतलब के यो प्लेनमै लागिरहेछ युनिफर्म स्ट्रेस चाहिँ यही प्लेनमै लागिरहेछ यही प्लेनमै लाग्यो भने चाहिँ के हो त that situation is called as the plane stress condition यो प्लेटकै प्लेन यहाँ in a thin plate of uniform thickness when stresses are acting in the plane of the plate and they do not vary in the direction perpendicular to the plane of the plate the condition is plane stress प्लेटको प्लेनमा चाहिँ त्यसको भेरिएसन छैन स्ट्रेसको सिग्मा x सिग्मा y टाउ xy टाउ yx को भेरिएसन त्यो प्लेनमा जुन लागिरहेको छ त्यसको भेरिएसन चाहिँ त्यो चाहिँ प्लेटको चाहिँ त्यो थिकनेसको चाहिँ डाइरेक्सनमा छैन थिकनेसको डाइरेक्सनमा छैन किनभने यति सानो चाहिँ पातलो थिकनेस छ कि त्यसको भेरिएसन यु क्यानट ट्र्याक द्याट भेरिएसन जस्तो हामीले चाहिँ कहिलेकाहीँ भन्छौँ नि जस्तो चाहिँ अब कम्प्रेसन टेस्ट गऱ्यो भने चाहिँ सिमेन्ट मोटारको क्युबको गर्दा के हुन्छ 3 दिनमा भन्दा अगाडि क्यानट बी ट्र्यास भन्छौँ नि अब ट्र्यासै गर्न चाहिँ त्यस्तै हो त्यो चाहिँ भेरिएसन चाहिँ यति चाहिँ त्यो द्याट इज कन्स्ट्यान्ट युनिफर्म अब यहाँ चाहिँ के भयो त अब यसलाई म के गर्छु त अब देयर आर नो स्ट्रेसेस इन द प्लेन परपेन्डिकुलर टु द प्लेन अफ द प्लेट प्लेटको प्लेनमा को परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ स्ट्रेस छैन जे डाइरेक्सनमा स्ट्रेस हुँदैन त्यस्तो केसमा मैले हामीले के गर्नु पर्यो त यो प्लेटको चाहिँ मिडल पोइन्टमा लाइनमा चाहिँ एउटा मिडल सर्फेस चाहिँ म चाहिँ एउटा प्लेन पास गर्छु यो मिडल सर्फेसमा यो प्लेन पास गरेर म के गर्छु त एउटा प्लेन निकालिदिन्छु त्यो प्लेनमा म चाहिँ अब स्ट्रेस एनालाइसिस गर्छु अहिले यहाँ के छ त यहाँ यो मेरो क्रसर हेऱ्यो भने अब चाहिँ यहाँ चाहिँ अब यसरी चाहिँ टाउ xy यसरी लागिरहेछ अब यो टाउ xy यसरी लागिरहेछ यहाँ पनि टाउ xy यसरी लागिरहेछ अब यो टाउ xy यसरी लागिरहेछ यो थिकनेसको डाइरेक्सनमा यो थिकनेस यो डाइरेक्सनमा टाउ xy को भेरिएसन चाहिँ छैन कन्स्ट्यान्ट छ सिग्मा x यसरी लागिरहेछ अब यो माथिल्लो पोइन्टबाट तल्लो पोइन्टसम्म सिग्मा x को भेरिएसन के छ त हुन त त्यहाँ होला तर चाहिँ त्यो भेरिएसन चाहिँ यु क्यानट ट्र्याक द्याट भेरिएसन छैन त्यो भेरिएसन यसरी गरी युनिफर्म उति नै भ्यालु जस्तो देखिन्छ अब जस्तो भनौँ न 3.6 MPa चाहिँ माथिल्लो टपमा 3.6 छ भने तल्लो भेरी हुँदै गएर तल्लोमा चाहिँ 3.6000005 होला भनेपछि यु क्यान ट्रिट द्याट एज 3.6 अब किन तर यो थिकनेस अब बढ्दै गयो ठुलो भयो के हुन्छ माथिको र तलको भेरिएसन चाहिँ यु क्यान तिमीहरूले चाहिँ राम्रोसित चाहिँ हेर्न सक्थ्यौ भनेपछि त्यो एकदम पातलो प्लेटहरुमा चाहिँ यो चाहिँ लागु हुन्छ जहिले त्यस्तै एजम्पसन चाहिँ के भयो त यो भनेको एक्जाम्पल यो एक्जाम्पलबाट चाहिँ हाम्रो बीम बेन्डिङ पनि प्लेन स्ट्रेस भयो हो नि त बीम बेन्डिङ प्लेन स्ट्रेस भयो अब चाहिँ के रे चाहिँ अब के रे चाहिँ कुनै पनि चाहिँ उसमा चाहिँ के रे चाहिँ अब के रे चाहिँ क्यान्टिलिभर बीमहरु सबै बीम बेन्डिङहरु कुनै पनि एक्जाम्पलहरु हामीले प्लेन स्ट्रेस एउटा डाइरेक्सन हामी छोडिदिन्छौँ स्ट्रेस एनालाइसिस गर्दा दैट इज प्लेन स्ट्रेस हैन त्यसको मतलब के हो त भन्दाखेरि स्ट्रेस सिग्मा x सिग्मा y भनेपछि यहाँबाट के भयो थाहा भयो त मैले भने नि यहाँ माथिल्लो टपमा पनि त्यति नै भ्यालु छ तल्लोमा पनि सिग्मा x को भ्यालु त्यति नै छ नोमिनेसन भ्यालु त्यति नै छ यो थिकनेसको डाइरेक्सनमा भेरिएसन छैन भने सिग्मा x के भयो त अब सिग्मा x चाहिँ तर यहाँ गयो भने x र y x पोइन्ट y पोइन्टमा यता x र y डाइरेक्सनमा गयो भने त्यो सिग्मा x चाहिँ के छ त भेरिएसन छ तर चाहिँ तलमाथि गर्दा यो थिकनेसको डाइरेक्सन तलमाथि गरे पनि भेरिएसन छैन भने सिग्मा x इज नट फंक्सन अफ x इज नट फंक्सन अफ z छैन हो त्यस्तो केसमा के भयो त यो प्लेन स्ट्रेस भयो अब यसरी तान्दाखेरि के हुन्छ त अब थिकनेसको डाइरेक्सनमा चाहिँ स्ट्रेन चाहिँ हुन्छ तर स्ट्रेस हुँदैन सिग्मा जेड हुँदैन अब चाहिँ के हो त थिकनेसको डाइरेक्सनमा चाहिँ के हो त अब डिस्टोर्सन आएन नि त तलमाथि चाहिँ त्यो टपमा सिग्मा x को भ्यालु चाहिँ माथिल्लो टप र तल्लो टपमा चाहिँ भ्यालु फरक भयो यसरी चाहिँ त्यसले चाहिँ यसलाई चाहिँ यो तल्लो बटमलाई अलि बढी माथिल्लो अलिक कम चाहिँ त्यसले डिफर्मेसन गर्थ्यो त्यहाँ शियर स्ट्रेन आउँथ्यो र चाहिँ टाउ yz चाहिँ गामा yz गामा के रे टाउ yz र टाउ zx डेभलप हुन्थ्यो र गामा yz गामा zx डेभलप हुन्थ्यो र सिग्मा z डेभलप हुन्थ्यो त्यो त छैन अहिले त्यो भएपछि के हो त सिग्मा z 0 भयो टाउ yz 0 भयो अब टाउ xz 0 हुन्छ z डाइरेक्सनमा केही पनि हुँदैन स्ट्रेस हुँदैन 0 हुन्छ भयो भने त्यो नेग्लिजिबल यहाँ भने के हो त फर xy प्लेन अब हामीले त सबै प्लेनमा प्लेन स्ट्रेस हामी एज्युम गर्न सक्छौँ xy प्लेनमा एउटा प्लेन स्ट्रेस हुन सक्छ yz प्लेनमा अर्को प्लेन स्ट्रेस हुन सक्छ zx प्लेनमा अर्को प्लेन स्ट्रेस हुन सक्छ तर हामी चाहिँ अहिले एक्जाम्पललाई के छ त समय सिम्प्लिसिटीलाई हामी चाहिँ xy प्लेनलाई हामी कन्सिडर गर्छौँ जसले हामी चाहिँ अब हेर्दाखेरि xy प्लेनलाई मात्रै हामी कन्सिडर गर्छौँ यहाँ के फर xy प्लेन द प्लेन स्ट्रेस कन्डिसन सिग्निफाइज द फलोइङ भने अब सिग्मा xx भनेको मैले अहिले यहाँ चाहिँ तिमीलाई बुझ्नको लागि चाहिँ देखि सिग्मा x है सिग्मा x के भयो त फंक्सन अफ xy सिग्मा y इज फंक्सन अफ xy sigma z normal stress in z direction is in the direction perpendicular to the thickness of the plate is 0 variation छैन अब tau xy tau y tau xy is function of xy that is tau yx equivalent to tau yx को अब tau yz
र टाउ जेड वाई 0 हुन्छ, जेड डाइरेक्सनमा केही नै हुँदैन, स्ट्रेस हुँदैन। टाउ जेड एक्स र टाउ एक्स जेड पनि 0 हुन्छ। अब यो चाहिँ एक्जिस्ट भएको हुनाले यो 0 हुँदैन, गामा एक्स वाई 0 हुँदैन। अब यदि मेटेरियल आइसोटोप मेटेरियललाई के हो त, अब टाउ वाई जेड र टाउ जेड वाई 0 भयो भने यो 0 भयो नि त, 0 हुन्छ आइसोटोप मेटेरियलमा, किनभने सियर स्ट्रेसले यसलाई मात्रै डेभलप गर्छ, त्यही भएर 0 हुन्छ, 1-to-1 रिलेसन छ। यहाँ पनि यो पनि 0 भयो, हो कि नि त। यो के भयो त, अब यो प्लेन स्ट्रेस कन्डिसनमा चाहिँ हाम्रो के भयो त, अब जब हामी के भन्छौँ त फर प्लेन स्ट्रेस कन्डिसन भनेको हामी के भन्छ, सिग्मा जेड इक्वल्स 0, टाउ वाई जेड इक्वल्स 0, टाउ जेड एक्स इक्वल्स 0 भनेर भन्छ प्लेन स्ट्रेस कन्डिसन, प्लेन स्ट्रेस, हो कि नि त। प्लेन स्ट्रेस कन्डिसन चाहिँ त्यो हो। अब यहाँ अरू एक्जाम्पल पनि तिमीहरूले खोजेर चाहिँ हेर्नु पर्यो। अब यहाँ मैले गरेँ भने के भयो त, अब अहिलेको अब 3D मा के भयो त, 3D इज ड्रामेटिकली कन्भर्टेड टु 2 डाइमेन्सनल एन्ड द कम्प्युटेसनल एफोर्ट इज ग्रेटली रिड्युस्ड। 2 डाइमेन्सनल प्रोब्लम भयो। कम्प्युटेसनल एफोर्ट चाहिँ अब के भयो त, अब चाहिँ 6x6 म्याट्रिक्स चाहिँ जे भए पनि सोल्भ गर्नु पर्थ्यो, 6x6 म्याट्रिक्सलाई ह्यान्डल गर्नु पर्थ्यो भने अब चाहिँ 3x3 म्याट्रिक्सलाई ह्यान्डल गरेको। अब के भयो त, यहाँ सिग्मा जेड 0 हुन्छ, भेरिएसन छैन, सिग्मा जेड 0 हुन्छ, टाउ वाई जेड 0 हुन्छ, टाउ जेड एक्स 0 हुन्छ। यो 0 हुने बित्तिकै के भयो त, अब यहाँ हामीले हेऱ्यो भने अब यहाँ यसलाई योसँग रिलेट गर्दाखेरि यो पनि 0 हुनु पर्यो, यसलाई योसँग हेरेर यो पनि 0 हुनु पर्यो। भनेपछि यहाँ चाहिँ के भयो त, इफ टाउ वाई जेड टाउ एक्स जेड वाई इक्वल्स 0, गामा वाई जेड गामा जेड वाई इक्वल्स 0, इफ टाउ जेड एक्स टाउ एक्स जेड इक्वल्स 0, गामा जेड एक्स गामा एक्स जेड इक्वल्स 0। अब सिग्मा जेड जेड इक्वल्स 0 ले के दिन्छ त, नर्मल स्ट्रेन चाहिँ छ जेड डाइरेक्सन, एप्सिलन जेड भनेको एप्सिलन जेड जेड हो, एप्सिलन जेड चाहिँ छ माइनस न्यू 1 माइनस न्यू एप्सिलन एक्स प्लस एप्सिलन वाई, यो चाहिँ नर्मल स्ट्रेन चाहिँ हुन्छ जेड डाइरेक्सन। यहाँ चाहिँ अब यहाँ हेऱ्यो भने के भयो त, फर प्लेन स्ट्रेस प्रोब्लम द कन्स्टिट्युटिभ रिलेसन बिकम के भयो त, अब यस्तो हुँदै सिग्मा एक्स एक्स सिग्मा एक्स सिग्मा वाई टाउ एक्स वाई इक्वल्स ई 1 माइनस, अहिलेकोलाई मैले सिम्प्लिफाई गर्दाखेरि यो आउँछ, तिमीले बसेर गर्नु पर्यो सिम्प्लिफाई। अहिलेकोलाई सिम्प्लिफाई गऱ्यो भने चाहिँ ई डिभाइड बाई 1 माइनस न्यू स्क्वायर 1 न्यू 0 न्यू 1 0 0 0 1 माइनस न्यू बाई 2 एप्सिलन एक्स एप्सिलन वाई गामा एक्स वाई हुन्छ। यो चाहिँ के भयो त, अब 6x6 म्याट्रिक्स घटेर 3x3 भएको भयो, 3x3 भयो। अब चाहिँ एप्सिलन जेड हामीले सेपरेटली हामीले चाहिँ कम्प्युट गर्न पाउने हो यो फर्मुलाले, इजी भयो नि त, हो कि नि त। अब चाहिँ यदि चाहिँ फाइनाइट इलिमेन्ट सफ्टवेयरमा चाहिँ हजारौँ चाहिँ 100औँ इलिमेन्ट बनाएर हामीले चाहिँ गरिरहेछौँ भने त्यसलाई हामीले 3D बेकाममा चाहिँ हामीले चाहिँ प्रोब्लम आइडेन्टिफाई गर्न नसकेर 3D चाहिँ एनालाइसिस गऱ्यो भने प्लेन स्ट्रेस थियो, तर 3D एनालाइसिस गऱ्यो भने त त्यो त बेसकनी त्यसको त डाटा बेस त ठुलो त्यसले युज गर्ने भयो, त्यो त चाहिँ त्यो सोल्युसन निकाल्न त्यसलाई चाहिँ टाइम लाग्छ। भने चाहिँ अब चाहिँ हामीले त 3D लाई चाहिँ रिड्युस गरेर 2D मा, त्यही भएर चाहिँ हामी चाहिँ एज अ युजर अब चाहिँ प्री प्रोसेसिङ गर्ने चाहिँ मान्छे हो नि त, हामीले चाहिँ सबै आइडेन्टिफाई गर्नु पर्यो कन्डिसन के हो, प्लेन स्ट्रेस हो प्लेन स्ट्रेन हो होइन, 3D हो कि यो चाहिँ सबै एक्सिस मेट्रिक हो कि, त्यो आइडेन्टिफाई गर्ने प्रोब्लमलाई चाहिँ रियल्ली आइडेन्टिफाई गर्ने काम चाहिँ हामीले गर्नु। अब यहाँ यो अब सिम्बोलिकल्ली मैले के लेख्छु त, सिग्मा इक्वल्स ई इन्टु स्ट्रेन, अहिलेकोमा लेखेँ हुन्थ्यो, यसमा त्यही लेख्न सकिन्छ, यसमा त्यही लेख्न सकिन्छ, तर मैले यहाँ लेखेँ अहिले होइन, ई इन्टु स्ट्रेन भयो। ई भनेको के हो त, दिस इज द कन्स्टिट्युटिभ म्याट्रिक्स हो, स्टिफनेस म्याट्रिक्स पनि भन्छ। कन्स्टिट्युटिभ रिलेसनलाई यसले के गर्छ त, स्ट्रेस स्ट्रेन रिलेसनलाई यसले चाहिँ के गर्छ त, एक्सप्रेस गर्छ प्लेन स्ट्रेस कन्डिसनमा, हो नि त। प्लेन स्ट्रेस कन्डिसनमा चाहिँ यो हो, मैले प्लेन स्ट्रेस भन्ने बित्तिकै तिमीले चाहिँ स्ट्रेस चाहिँ जेड डाइरेक्सनमा थिकनेसको पर्टिकुलर डाइरेक्सनमा चाहिँ देयर इज नो स्ट्रेस, एउटा डाइरेक्सनमा चाहिँ स्ट्रेस हुँदैन, पास हुँदैन। यति थिन छ कि स्ट्रेस पास हुँदैन, यति थिन छ कि यु क्यानट ट्र्याक द भेरिएसन अफ स्ट्रेस। अहिले मैले भने नि बिम बेन्डिङको चाहिँ बिमलाई मैले पातलो प्लेटै बनाइदिएर चाहिँ एउटा सिट जस्तो बनायो भने त अब सिग्मा एक्सको भेरिएसन त त्योभन्दा अगाडि चाहिँ डेप्थ हाई हुँदाखेरि तिमीले भेरिएसन चाहिँ न्युट्रल एक्सिसमा 0 माथि चाहिँ म्याक्सिमम तल चाहिँ टेन्सनमा म्याक्सिमम भनेर चाहिँ ट्रायंगल बनाएको थियो, अब ट्रायंगल बनाउन सक्दैन, यु क्यानट डु द्याट। माथिल्लो टपतिर राखिदियो भने होइन एउटै स्ट्रेस भयो नि त, हो एउटै स्ट्रेस हुनु भयो, युनिफर्म स्ट्रेस। अर्को हाम्रो छ प्लेन स्ट्रेन कन्डिसन भयो। प्लेन स्ट्रेन कन्डिसन कहाँ लाग्छ त, अब त्यो चाहिँ लङ स्ट्रक्चरहरूमा लाग्छ, जहाँ चाहिँ के हो त, लेन्थको डाइरेक्सनमा के हुन्छ त, लेन्थको डाइरेक्सनमा चाहिँ लोड चाहिँ सिग्निफिकेन्टली भेरी गर्दैन, चेन्ज हुँदैन। जस्तो चाहिँ हाम्रो रिटेनिङ वालमा पछाडि के हुन्छ, अब चाहिँ अर्थको प्रेसर हुन्छ जसको हाइट सेम हुन्छ, अलमोस्ट हाइट सेम हुन्छ, अर्थको अब चाहिँ अर्थको चाहिँ प्रोपर्टी पनि सेमै छ, र चाहिँ अब अर्थ प्रेसर चाहिँ अब एउटै अर्थ प्रेसर चाहिँ रिटेनिङ वालको चाहिँ लेन्थ डाइरेक्सन लागिरहेको हुन्छ। भने त्यो रिटेनिङ वालको यदि क्रस सेक्सन पनि सेम छ, क्रस सेक्सन पनि भेरिएसन छैन,
होल चाहिँ लेन्थमा होल लेन्थमा चाहिँ क्रस सेक्सन पनि सेम छैन के अरे भेरिएसन छैन भने अब के भयो त अब त्यो रिटेनिङ वाललाई हामीले कसरी एनालाइसिस गर्छौँ त 1 मिटरको हामी चाहिँ लेन्थ लिन्छौँ किन 1 मिटर जति लोड छ त्यो लोडले चाहिँ यो रिटेनिङ वाललाई चाहिँ त्यो क्रस सेक्सनलाई कसरी चाहिँ बेन्ड गर्छ त नि कसरी बेन्ड गर्छ कसरी ओभरटर्निङ गर्छ त्यो मात्रै हामी हेर्छौँ त्यो मैले त्यो गरिरहेको छु कसरी ओभरटर्निङ इफेक्ट भन्छौँ त्यो मैले क्रस सेक्सन लिएर गरिरहेको छु अनि चाहिँ स्ट्रेन हो नि त क्रस सेक्सनको चाहिँ डाइरेक्सनमा चाहिँ अब चाहिँ स्ट्रेन कति छ डिफर्मेसन कति छ त्यो हामी एनालाइसिस गर्छौँ लेन्थको डाइरेक्सनमा के भयो त अब एउटै लोड एउटै क्रस सेक्सन हुँदाखेरि चाहिँ अब चाहिँ त्यो चाहिँ रिटेनिङ वाल चाहिँ लेन्थको डाइरेक्सन चाहिँ यसरी चाहिँ के अरे के अरे सर्प जस्तो चाहिँ यसरी बटारिँदै गए भए पो लोड चाहिँ फरक भए पो त्यो बटारी जान्छ त्यहाँ सियर स्ट्रेन र त्यहाँ डिस्टर्सन आएर चाहिँ सियर स्ट्रेन र सियर चाहिँ सियर स्ट्रेन नर्मल स्ट्रेन त्यहाँ डेभलप हुन्थ्यो हो कि नि त तर चाहिँ अब यसरी चाहिँ अब बेन्ड हुँदाखेरि अब चाहिँ अब क्रसिङको डाइरेक्सनमा बेन्ड हुँदाखेरि होइन क्रसिङ डाइरेक्सनमा बेन्ड हुँदाखेरि चाहिँ होइन अब चाहिँ डिफर्म हुँदाखेरि तर पोइजन इफेक्ट त हुन्छ पोइजन इफेक्ट त नर्मल स्ट्रेन त लेन्थ एकदमै कम भएर चाहिँ थिकनेस एकदमै कम भएर चाहिँ अहिले जस्तो थिन प्लेट भए पो पोइजन इफेक्ट चाहिँ कन्सिडर गरेर हामी चाहिँ अहिले एप्सिलन जेड निकाल्यौँ त नि यहाँ त अब के हो त लेन्थ यति धेरै लामो छ होइन त्यो लामो लेन्थमा चाहिँ पोइजन इफेक्टले कति स्ट्रेन डेभलप गर्यो त्यो चाहिँ अब भन्नै सकिँदैन एकदमै कम नेग्लिजिबल हुन्छ त्यही भएर चाहिँ त्यो पोइजन इफेक्टले गर्दा आउने चाहिँ जुन डाइरेक्सनमा स्ट्रेन छ त्यसलाई हामी नेग्लेक्ट गरिदिन्छौँ हो अब सियर स्ट्रेन पनि चाहिँ के हुन्छ त अब लोड चाहिँ अब चाहिँ कन्स्ट्यान्ट छ युनिफर्म छ लेन्थको डाइरेक्सनमा सियर स्ट्रेन पनि डेभलप हुँदैन लोड चाहिँ लेन्थ वाइज लोड चाहिँ भेरी गर्दै गर्दै गए पो अनि अब चाहिँ बढी लोडले चाहिँ बढी चाहिँ डिफ्लेक्ट गर्ने कम लोडले कम डिफ्लेक्ट गर्ने गर्दै गर्दै गएपछि त्यसलाई चाहिँ यसरी चाहिँ के अरे चाहिँ स्टेट फर्ममा नगरिकन एउटै फर्ममा नगरिकन फरक चाहिँ एउटा चाहिँ के अरे चाहिँ बटाएर यस्तो गरेर त्यसले बटाएको थियो त्यस्तो पनि भएन त्यस्तो नभएपछि के भयो त अब चाहिँ अब 1 मिटरको हाइटमा यक्स डिस्टेन्समा जति चाहिँ स्ट्रेन छ लोडले जति चाहिँ डिफर्म गरेको छ अर्को चाहिँ यक्स प्लस 10 मिटरको डिस्टेन्समा पनि त्यसले त्यति नै चाहिँ डिफर्म गरेर हुन्छ हो कि नि त त्यति नै त्यसले चाहिँ ओभरटर्निङ इफेक्ट दिएर हुन्छ हो भने दिस कन्डिसन इज द प्लेन स्ट्रेस कन्डिसन अब हामीले चाहिँ यहाँ चाहिँ के भयो त यहाँ भने हामीले चाहिँ अब चाहिँ होल लेन्थ लिनु परेन एउटा 1 मिटरको चाहिँ डिस्टेन्स लेन्थ लिएर चाहिँ हामीले गर्छौँ यहाँ हेऱ्यो भने यो चाहिँ के हो रिटेनिङ वाललाई मैले अब ग्राभिटी ड्याम भयो ग्राभिटी ड्याम अल्सो एक्जाम्पल यक्स भयो वाइ भयो जेड भयो जेडको डाइरेक्सनमा चाहिँ के त यो लेन्थको डाइरेक्सन हो यहाँ के छ त यहाँ लोड चाहिँ युनिफर्म छ कन्स्ट्यान्ट छ अर्थ प्रेसर भयो अथवा चाहिँ वाटर प्रेसर चाहिँ कन्स्ट्यान्ट छ भनेपछि यसले यक्स वाइ प्लेनमा चाहिँ यो क्रसलाई जसरी डिफर्म गर्छ यहाँ जति गर्छ यहाँ पनि त्यति नै गर्छ यहाँ पनि त्यति नै गर्छ यहाँ पनि त्यति गर्छ अब फरक कहाँ हुन्छ यो तलमाथि मात्रै कि यक्समा फरक हुन्छ कि वाइमा मात्रै फरक हुन्छ कि वाइमा फरक हुन्छ कि यक्सतिर मात्रै फरक हुन्छ हो कि नि त यो चाहिँ के भयो त प्लेन स्ट्रेन कन्डिसन भयो अब पोइजन इफेक्ट चाहिँ धेरै नेग्लिजिबल भएको हुनाले जेड डाइरेक्सनमा होइन स्ट्रेन चाहिँ पास हुँदैन के पास हुँदैन त भन्दाखेरि एप्सिलन जेड हुँदैन हो कि त एप्सिलन जेड 0 हुन्छ गामा वाइजेड 0 हुन्छ गामा जेड एक्स 0 हुन्छ अथवा एक्स जेड 0 हुन्छ अनि तीनटा स्ट्रेनहरू चाहिँ जेड डाइरेक्सन जति पनि स्ट्रेन त्यो स्ट्रेन चाहिँ के 0 हुन्छ यहाँ पनि के हो त यो लङ सिलिन्डरमा पनि त्यही हो यहाँ यक्स र वाइमा मात्रै मैले टोर्सन लगाइदिएँ भने के हुन्छ त अब यति लामो छ कि हो कि नि त टोर्सनको इफेक्ट चाहिँ उता जाँदैन टोर्सनल डिफर्मेसन चाहिँ यो सर्कुलर क्रसलाई मात्रै डिस्टोर्ट गर्छ अब चाहिँ अरूलाई चाहिँ उतातिर चाहिँ त्यसले चाहिँ गुनै गर्न सक्दैन एउटै युनिफर्म मैले चाहिँ टोर्सन लगाइदिएँ भने सबै टोर्सन चाहिँ होल लेन्थमा युनिफर्म छ भने के हो त जस्तो छ त्यस्तै चाहिँ किसिमले त्यो बटारेर चाहिँ सबै होलमा गइरहेको हुन्छ हो दिस इज द प्लेन स्ट्रेन कन्डिसन भनेपछि के भयो त यहाँ भन्दाखेरि चाहिँ अब इफ द लोडिङ इन अ लङ बडी सच एज रिटेनिङ वाल ग्राभिटी ड्याम एन्ड लङ सिलिन्ड्रिकल होइन will not vary significantly in the longitudinal direction. The problem is referred to as plane strain problem. Plane strain problem यो चाहिँ प्लेन स्ट्रेन प्रब्लम हुन्छ यहाँ हामीले गरेँ प्लेन स्ट्रेनमा के बतायो यहाँ मैले हेरेँ अहिले मैले कन्स्टेन्ट रिलेसन लिन्छु सिग्मा एक्स एक्स सिग्मा वाइ वाइ बाई सिग्मा जेड जेड टाउ एक्स वाइ टाउ वाइ जेड टाउ जेड एक्स ई 1 + न्यू 1 - 2 न्यू भयो यही म्याट्रिक्स मैले लिएँ भने यहाँ के भयो त एप्सिलन जेड जेड चाहिँ 0 हुन्छ गामा वाइ जेड 0 हुन्छ गामा जेड एक्स 0 हुन्छ यो तीनटा चिजलाई मैले 0 राखेँ भने अब यहाँ के हो त अब सिग्मा जेड जेड चाहिँ आउँछ फेरि सिग्मा जेड जेड चाहिँ नर्मल स्ट्रेस एक्जिस्ट गर्छ
ए दिस इज द नर्मल स्ट्रेस तर टाउ वाइ जेड टाउ एक्स जेड 0 किन भन्दाखेरि चाहिँ यो 0 छ गामा वाइ जेड र गामा जेड एक्स 0 छ यो 0 हो अब यहाँ हेर्यो भने यो के भयो त अब यो सिग्मा एक्स एक्स सिग्मा वाइ वाइ टाउ एक्स वाइ ई 1 प्लस न्यू 1 माइनस 2 न्यू 1 माइनस न्यू न्यू 0 न्यू 1 माइनस न्यू 0 0 0 1 माइनस 2 न्यू 2 प्लस वाइ गामा वाइ एक्स यसले के भयो त अब यसले चाहिँ 3D लाई 2D मा कन्भर्ट गर्यो इन टर्म्स अफ स्ट्रेन प्लेन स्ट्रेन कन्डिसनमा प्लेन स्ट्रेन कन्डिसन 3D लाई 2D मा कन्भर्ट गर्यो 3D 2D मा कन्भर्ट गर्यो कम्प्युटेसनल एफर्ट चाहिँ घटाइदियो म्याथमेटिकल्ली के भयो त प्रोब्लम इज नाउ 2 डाइमेन्सनल 3 डाइमेन्सनल तिमीले चाहिँ बडी चाहिँ गरिरहेको थियो अब 2 डाइमेन्सनल एनालाइसिस गर्छ तिमीले प्लेन स्ट्रेन ग्राभिटी ड्याम गर्नु पर्यो रिटेनिङ वाल गर्नु पर्यो जहाँ चाहिँ लोडिङ चाहिँ सिग्निफिकेन्ट लेन्थ भेरी गर्दैन भने द्याट इज प्लेन स्ट्रेन कन्डिसन अब यहाँ के सिन्स द क्रस सेक्सन एन्ड द लोडिङ रिमेन कन्स्ट्यान्ट द्याट इज युनिफर्म along the length that is z direction dimension of the body the normal strain in z direction induced by the Poisson's effect is very small and can be neglected since loading are applied only in the xy plane shearing strains in z direction are also very small and hence neglected z direction shear strain neglect गर्नु पर्यो यही अब यहाँ अहिले यस्तै के त normal strain x direction के is function of के त xy coordinate normal strain in y direction function of xy coordinate अब z coordinate अब एप्सिलन x x चाहिँ z सँग चाहिँ हुँदैन z डाइरेक्सनमा जहाँ गए पनि मतलब हुँदैन तर xy चाहिँ चेन्ज गर्ने बित्तिकै त्यो चेन्ज हुन्छ हैन यो अब एप्सिलन z z चाहिँ 0 हुने भयो यहाँ पनि यो पनि 0 हुने भयो अब यो चाहिँ गामा xz गामा zx इक्वल 0 गामा yz गामा zy इक्वल 0 अहिले मैले सिमेट्रिक प्रोपर्टी लेखिरहेको छु अहिले सुरु भयो अहिले चाहिँ सुरु भएको हुनाले यहाँ पछि मतलब गर्दा यो कुराहरु यो हाम्रो प्लेन स्ट्रेस र प्लेन स्ट्रेन कन्डिसन भयो अर्को हाम्रो छ के त स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनशिप अहिले मैले भनिहाले हामीले चाहिँ फाइनाइट एलिमेन्टमा हामीले गर्ने भने के हो त स्ट्रेस स्ट्रेन रिलेसन स्ट्रेस कसरी भेरी गरिरहेछ कुनै पनि बडीमा ड्यू टु द एप्लिकेसन अफ ड्यू टु द इफेक्ट अफ डिफर्म गर्दाखेरि फाइनाइट एलिमेन्ट अहिले मैले भनिहाले फाइनाइट एलिमेन्ट इज डिस्प्लेसमेन्ट बेस डिफर्मेसन बेस हो हामीले एप्लाई गर्ने भनेको डिफर्मेसन हो फाइनाइट एलिमेन्ट जब हामी चाहिँ फाइनाइट एलिमेन्ट हामी जब चाहिँ हामी चाहिँ डिजिटाइज गर्छौं हामी चाहिँ के मोडल बनाउँछौं सबै गर्छौं हामीले दिने के त डिफर्मेसन हामीले डिफर्मेसनलाई चाहिँ हामी के गर्छौं त सल्भ गर्छौं पहिला सुरु त्यो फोर्सले कति दिन्छ डिफर्मेसन त्यसलाई सल्भ गर्छ त्यो डिफर्मेसनबाट हामी चाहिँ स्ट्रेस निकाल्छौं स्ट्रेन निकाल्छौं स्ट्रेनबाट हामी चाहिँ स्ट्रेन निकाल्छौं अब स्ट्रेन भने के हो त त्यही डिफर्मेसनको के हो त ग्रेडियन्ट हो त्यही डिस्प्लेसमेन्टको ग्रेडियन्ट हो एक्स डाइरेक्सनको अब ग्रेडियन्ट वाइ डाइरेक्सनको ग्रेडियन्ट अब नर्मल स्ट्रेन के हुन्छ त अब चाहिँ एक्स डाइरेक्सनको डिस्प्लेसमेन्ट के हुन्छ त एक्स वाइ जेड डाइरेक्सनमा भेरी गर्छ अब यहाँ के भयो त अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन चाहिँ हामीले चाहिँ हेर्न पर्ने हुन्छ कुनै पनि बडीमा अब जस्तो लेटेस्ट कन्सिडर यु द डिस्प्लेसमेन्ट इन एक्स डाइरेक्सन भी भनेको त डिस्प्लेसमेन्ट इन जेड डाइरेक्सन हो त्यस्तै गरी डब्ल्यू पछि हाम्रो डब्ल्यू आउँछ डब्ल्यू इज द डिस्प्लेसमेन्ट इन जेड डाइरेक्सन अब यो डिस्प्लेसमेन्ट अस्ति मैले भनिहालेँ हाम्रो चाहिँ फाइनाइट एलिमेन्ट डिस्प्लेसमेन्ट बेस्ड भएको हुनाले हामीले डिस्प्लेसमेन्टको चाहिँ हामीले के गर्नुपर्छ अब डिस्प्लेसमेन्टको चाहिँ हामीले चाहिँ भेरिएसनको फंक्सन बनाउनु पर्छ दैट इज कल्ड द इन्टरपोलेटिङ फंक्सन अथवा चाहिँ सेफ फंक्सन त्यो कसरी भेरी गर्छ भन्दाखेरि चाहिँ अब त्यसको हामीले फंक्सन बनाउनु पर्यो हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ तिमीले चाहिँ जेनरली तिमीले हेर्छौ अब हाम्रो बीम बेन्ड भयो भने के हुन्छ त बीम बेन्डिङ भयो भने त्यो कन्टिन्युअसली बेन्ड हुनुपर्छ बीम बेन्ड भयो भने के हुन्छ कन्टिन्युअसली यसरी स्याग भएर बेन्ड हुनु पर्यो नि त हो एउटा पार्ट एउटा चाहिँ पोइन्ट चाहिँ एउटा पार्टिकल चाहिँ के हुन्छ त अब लेफ्टतिर मुभ भयो भने त्यसो तलको पार्टिकल बेन्ड हुँदाखेरि सिमिसर्कुलरमा त्यसो तलतिरको पार्टिकल के हुन्छ जस्ट निबरिङ पार्टिकल के हुन्छ त्यो अलि बढी मुभ हुनु पर्यो नि त ट्रायंगुलर हाम्रो त ट्रायंगुलर भेरिएसन छ नि स्ट्रेनहरु त अलि पर मुभ हुनुपर्छ त्यो चाहिँ अलि यता आउने फेरि अनि त्यो तल पार्टिकल अलि पर जाने अनि जिगज्याग भएर चाहिँ अनि मिसम्याच भयो भने के हुन्छ त्यो मिसम्याच भयो भने त त्यसले त स्ट्रेनलाई त्यसले कम्प्याटिबिलिटी दिएन नि त स्ट्रेन त कम्प्याटिबल भएन स्ट्रेन कम्प्याटिबल हुन त के गर्नु पर्छ एउटा रेगुलर फंक्सन त्यसले फलो गर्नु पर्यो नि ट्रायंगुलर भेरिएसन फलो गर्नु पर्यो अथवा प्याराबोलिक भेरिएसन फलो गर्नु पर्यो हो के नि त जस्तो चाहिँ यु चाहिँ फंक्सन अफ अब युलाई मैले फंक्सन अफ एक्स वाइ जेड भने अथवा एक्स वाइ भने अहिले म 2D को कुरा गरिरहेको छु एक्स वाइ भने हो के त यु इज फंक्सन अफ एक्स वाइ भने तर यु इज फंक्सन अफ भी हुँदैन कहिले पनि एक्स वाइ भी हुँदैन यु चाहिँ फंक्सन अफ एक्स वाइ भी भयो भने त अब फेरि भी पनि फेरि भेरी गरिरहेको छ
भी पनि भेरी गरेर भन्दा के भयो त भन्दा त यु त भीमा डिपेन्ड छ फेरि भी इज फंक्सन अफ यु भयो भने त यु फेरि भीमा डिपेन्ड छ फेरि भनेपछि पार्टिकल त के भयो त एउटा कुनै पोइन्ट मैले लिएँ भने यो पोइन्ट लिएँ भने त यो पोइन्ट के हुन्छ कहिले चाहिँ यहाँको पोइन्ट चाहिँ यो यता गयो भने यो भन्दा तलको पोइन्ट चाहिँ यता आउँछ यो तलको पोइन्ट चाहिँ यता जान सक्छ यता आउँछ यस्तो जाने भयो जिगज्याग हुँदै गएपछि त स्ट्रेन कम्प्याटिबल भएन नि यदि हामीले चाहिँ के भन्नु त बेन्ड भयो भने युनिफर्मली बेन्ड हुनुपर्छ स्ट्रेच भयो स्ट्रेच हामीले चाहिँ पुल गरेको छ भने युनिफर्मली स्ट्रेच हुनुपर्छ त्यहाँ कुनै बिचमा चाहिँ त्यो ब्रेक भएर चाहिँ क्र्याक भएर चाहिँ ब्रेक भएर चाहिँ त्यहाँ चाहिँ नोज डेभलप हुनु भएन पार्टिकल सेपरेसन आउनु भएन बेन्ड हुँदाखेरि चाहिँ जहाँनिर चाहिँ लोड एप्लाई गरेको त्यहाँबाट चाहिँ प्याट्टै भाँचे जस्तो गरेर चाहिँ त्यहाँ किङ डेभलप हुनु भएन त्यसले त कम्प्याटिबिलिटी भएन नि त्यसलाई स्ट्रेन के अब त्यहाँ त कुन फङ्सन युज गर्यो त्यहाँ त डिस्कन्टिन्युटी डेभलप भयो नि डिस्कन्टिन्युटी डेभलप हुनु भएन हो कि त कम्प्याटिबल हुँदैन हो स्ट्रेन पनि चाहिँ यदि बेन्ड हुँदाखेरि युनिफर्मली बेन्ड हुनु पऱ्यो स्ट्रेच हुँदाखेरि युनिफर्मली स्ट्रेच हुनु पऱ्यो कम्प्रेस युनिफर्मली कम्प्रेस हुनु पऱ्यो क्रस हुनु भएन त्यही भएर हामी क्रस त्यसलाई चाहिँ ड्यामेज भन्छौँ नि सिद्धियो अब त्यही भएर क्रसिङ स्ट्रेन निकाल्ने भनेको कारण त्यो भयो क्रस भयो सिद्धि खत्तम भयो अब त्यसले लिन सक्दैन त्यो खत्तम त्यो त्यहाँको चाहिँ पार्टिकल सेपरेसन आइसक्यो सिद्धि हो त्यसको लागि चाहिँ हाम्रो के हुनुपर्छ भन्दा चाहिँ हामीले स्ट्रेनलाई चाहिँ हामी कहिले पनि फङ्सन बनाउन सक्दैनौँ हामी चाहिँ स्ट्रेनलाई फङ्सन बनाउन सक्दैनौँ डिस्प्लेसमेन्टलाई नै हामीले फङ्सन बनाउनु पऱ्यो डिस्प्लेसमेन्ट इज फङ्सन अफ एक्स वाइ जेड कोअर्डिनेटको एक्स वाइ कोअर्डिनेट भी वाइ डाइरेक्सन डिस्प्लेसमेन्ट इज फङ्सन अफ एक्स वाइ कोअर्डिनेट भयो अहिले 2D मैले कुरा गरिरहेको छु यो भने के हो त यु र भी के भयो त अब सिङ्गल भ्यालुड कन्टिन्युअस फङ्सन भयो नि त सिङ्गल भ्यालुड कन्टिन्युअस फङ्सन अफ पोजिसन भयो यस्तो सिङ्गल भ्यालुड कन्टिन्युअस फङ्सन अफ पोजिसन भयो भने अब यो डिस्प्लेसमेन्ट यसलाई चाहिँ यो डिस्प्लेसमेन्टलाई तिमीले चाहिँ आफ्नो हिसाबले लिनियर भेरिएसन दिने कि प्याराबोलिक भेरिएसन दिने कि हो कि नि त अब चाहिँ क्युबिकल भेरिएसन दिने कि आफ्नो हिसाबले भेरिएसन दिन सक्छ र चाहिँ यसले के गर्छ यसले चाहिँ जकोबियन पनि फलो गर्छ ग्रेडियन्टलाई यसले फलो गर्छ डिस्प्लेसमेन्ट कुन रेटमा बढिरहेछ अथवा कुन रेटमा घटिरहेछ बढिरहेछ म्याक्सिमम पोइन्ट पुगेर अनि घट्न पऱ्यो कसरी घटिरहेछ यसरी चाहिँ अब स्ट्रेन कम्प्याटिबल हुनको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ अब यो चाहिँ के त डिस्प्लेसमेन्ट चाहिँ इज अ सिङ्गल भ्यालुड कन्टिन्युअस फङ्सन अफ पोजिसन सिङ्गल भ्यालुड कन्टिन्युअस फङ्सन अफ पोजिसन हुनुपर्छ एक्स वाइ यु इज नट फङ्सन अफ एक्स वाइ भी अब भी इज नट फङ्सन अफ एक्स वाइ यु त्यस्तो हुनु पऱ्यो एक आपसमा इन्डिपेन्डेन्ट हुनु पऱ्यो इन्डिपेन्डेन्टली कोअर्डिनेट एक्सिससँग मात्रै चाहिँ फङ्सन हुनुपर्छ हो यो चाहिँ के हो त अब यो भनेको हाम्रो चाहिँ कम्प्याटिबिलिटी कन्डिसन भनेको त्यो त्यही भएर कम्प्याटिबिलिटी कन्डिसन भनेपछि अब पार्सल स्क्वायर चाहिँ पार्सल स्क्वायर एप्सिलन एक्स डिभाइड बाई पार्सल स्क्वायर एक्स बाई पार्सल एक्स पार्सल वाइ इक्वल्स पार्सल स्क्वायर गामा हाम्रो के प्लस के छ हाम्रो पार्सल स्क्वायर वाइ बाई पार्सल स्क्वायर एक्स पार्सल वाइ इक्वल्स पार्सल स्क्वायर गामा एक्स वाइ बाई पार्सल स्क्वायर एक्स पार्सल वाइ हुन्छ त्यस्तो हाम्रो चाहिँ यदि चाहिँ मैले चाहिँ सियर स्ट्रेनलाई पनि एक्स र वाइको टर्ममा चाहिँ एक्स उदेश वाइ चाहिँ पार्सल डेरिभेटिभ गरेँ भने र चाहिँ नर्मल स्ट्रेन एक्सलाई दुई पटक पार्सल डेरिभेटिभ एकपटक उदेश एक्स र एकपटक उदेश वाइ चाहिँ पार्सल डेरिभेटिभ गर्ने प्लस अर्को नर्मल स्ट्रेन वाइ डाइरेक्सन नर्मल स्ट्रेन फेरि चाहिँ दुई पटक पार्सल डेरिभेटिभ एक्स र वाइसँग फरक गरेर चाहिँ मैले जोडेँ भने द्याट सुड बी इक्वल हुनुपर्छ इक्वल नभएसम्म एक्स वाइ प्लेनमा चाहिँ अब स्ट्रेन कम्प्याटिबल हुँदैन स्ट्रेन हामीले चाहिँ कम्प्युट गर्न सक्दैन त्यसको भेरिएसन चाहिँ पुरै अन ड्युरेसन चाहिँ कता फङ्सनले कता फलो गरेर थाहा हुँदैन एउटै भेरिएसन चाहिँ जानुपर्छ है त्यो चाहिँ हामीले चाहिँ हुनुपर्छ अब यहाँ हामीले हेऱ्यो भने चाहिँ यहाँ हेर्नु के भयो त अब एक्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट यु भयो वाइ डाइरेक्सनमा डिस्प्लेसमेन्ट भी भयो यो 2D को केस छ अहिले होइन अब एक्स डाइरेक्सनमा मैले चाहिँ अब के हो त यो एक्स र वाइको फङ्सन छ भने यसले त अब पार्सल डेरिभेटिभ फलो गर्छ पहिला म एक्सलाई मात्रै चाहिँ युलाई मात्रै कन्सिडर गर्छु भीलाई कन्सिडर गर्दिनँ अब चाहिँ अब यो डेल्टा एक्स यसको विड्थ छ डेल्टा एक्स यसको चाहिँ साइज छ डेल्टा वाइ एक्स र डेल्टा वाइ साइज छ अब चाहिँ मैले एक्स डाइरेक्सनमा यसलाई भेरिएसन दिएँ वाइ डाइरेक्सनमा भेरिएसनलाई मैले कन्स्ट्यान्ट राखिदिएँ डेल्टा यु के भयो त डेल्टा युलाई मैले चाहिँ बढाएँ अहिले वाइ डाइरेक्सनमा डिस्प्लेसमेन्ट छैन डेल्टा यु बाई डेल्टा एक्स भने के हो त अब एप्सिलन एक्स हुन्छ यदि चाहिँ यो चाहिँ प्रोभाइडेड द्याट हो कि नि त डेल्टा एक्स टेन्स टु 0 भेरी स्मल फर इन्फिनिटेसिमल डाइमेन्सनको लागि चाहिँ यो त नर्मल स्ट्रेन हुनु सर यसले चाहिँ एक्सक्युज मी सर हामीले यो यु इज फङ्सन अफ ओन्ली एक्स एन्ड वाइ भन्नुभएको होइन नट फङ्सन अफ भी भन्नुभयो तर भी हुनको लागि हामीले अर्को डिरेक्सनमा स्ट्रेस त लाउनु पर्यो नि त अनि पोजन्स रेसियोबाट पोजन्स इफेक्टबाट युमा
पनि त डिस्प्लेसमेन्ट हुनुपर्ने होइन र? कहाँ मतलब अब भी आउनको लागि पहिला अर्को डिरेक्सनमा स्ट्रेस लाउनु पर्यो होइन सर? त्यो त पोइजनसिसले गर्ने हो नि त। त्यही त, अनि पोइजनसिसले गर्ने पोजन्समा त अब हामीले यु इज अ फङ्सन अफ भी भन्न पाइँदैन र? युज फङ्सन अफ भी हुँदैन। युज फङ्सन अफ भी भन्दा भी बढिरहेछ अनि युज फङ्सन अफ भी चाहिँ तलमाथि बढिरहेछ अनि यु चाहिँ फेरि फङ्सन अफ भी भन्यो भने त अनि यु त कहाँ पुग्यो होइन, पोजन्स इफेक्ट हुँदैन र सर? पोइजन्स इफेक्ट त छुट्टै भयो नि। पोइजन्स इफेक्ट त डिस्प्लेसमेन्ट दिएको होइन नि। एक ठाउँमा दिएको डिस्प्लेसमेन्टले चाहिँ त्यहाँ त्यो अर्को डाइरेक्सनमा चाहिँ त्यसले दिएको इफेक्ट हो। पोइजन्स इफेक्ट हो तान्दाखेरि इफेक्ट हो। पोइजन्स इफेक्ट भने फरक हो नि, छुट्टै हो। यो भनेको त हामीले डिस्प्लेसमेन्टको ग्रेडियन्ट चाहिँ हामीले चाहिँ स्ट्रेन हुन्छ। डिस्प्लेसमेन्ट ग्रेडियन्ट स्ट्रेन हुँदाखेरि यदि मैले चाहिँ यु इज फङ्सन अफ एक्स वाइ र भी गरेँ भने अब डिस्प्लेसमेन्टको फङ्सन अब ग्रेडियन्ट चाहिँ मैले चाहिँ अब चाहिँ एप्सिलन एक्स निकाल्न सक्छु त सक्दिनँ। त्यहाँ भी अर्को आइसक्यो त्यहाँ भित्र सिङ्गल भ्यालुड हुनु पर्यो नि। ओके हुन्छ सर, हुन्छ। हो सिङ्गल भ्यालुड नभएसम्म त तिमीले निकाल्नै सक्दैन। त्यही भएर इन्टरपोलेटिङ फङ्सन चाहिँ हामीले डिभाइड गर्ने कारण त्यो भयो। हामी चाहिँ अब चाहिँ के हो त भन्दाखेरि फाइनाइट एलिमेन्टको चाहिँ सबभन्दा ठुलो रोल के को रोल छ त भन्दाखेरि इन्टरपोलेटिङ फङ्सनको छ, सेप फङ्सनको छ। सेप फङ्सन भनेको त बेसिस फङ्सन हो, युनिट फङ्सन हो। त्यसलाई चाहिँ त्यसको नोडल भ्यालुले चाहिँ मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ आउँछ। जस्तो चाहिँ हाम्रो चाहिँ के छ हाम्रो चाहिँ इन्टरपोलेटिङ फङ्सनमा यदि 1 1 1 दिने चाहिँ खालको इन्टरपोलेटिङ फङ्सन एउटा हुन्छ। त्यो 1 1 दिने खालको इन्टरपोलेटिङ फङ्सनलाई चाहिँ हामीले कुनै पनि एउटा चाहिँ भ्यालु सर्टेन भ्यालुहरूसँग चाहिँ हामीले लिनियर कम्बिनेसन गर्यो भने अर्को आउँछ नि इन्टरपोलेटिङ फङ्सन। तिमीले पढाएको छौ नि म्याथमा, तिमीले चाहिँ त्यो थ्योरम प्रुभ गरे होइन, ओके न? तिमीले थ्योरम प्रुभ गर्छौ त्यो म्याथमा। एउटा चाहिँ बेसिस फङ्सन एउटा छ जसले चाहिँ 1 चाहिँ के नर्मालिटी रुल फलो गर्छ र त्यसमा चाहिँ लिनियर कम्बिनेसन इट्स लिनियर कम्बिनेसन अल्सो इन्टरपोलेटिङ फङ्सन अफ सेम डिग्री भनेर पढाइ हुन्छ क्या तिमीले। हो त्यही नै हो यहाँ पनि, त्यसरी नै तिमीले चाहिँ गर्नु। अब यहाँ चाहिँ के भयो त, मैले अहिले भीलाई चाहिँ किन भन्दाखेरि यु इज फङ्सन अफ एक्स वाइ भएपछि त अब यहाँ त पार्शियल डेरिभेटिभ आउने कुरा भयो। एउटा भन्दा बढी भेरिएबल चाहिँ आउने बित्तिकै के हुन्छ, इंडिपेंडेंट भेरिएबल हुन्छ पार्शियल डेरिभेटिभ हुन्छ नि त, पार्शियल डेरिभेटिभ हुन्छ। तर चाहिँ मैले अहिले चाहिँ यसलाई डिस्क्रिट फर्ममा लेखेँ भने डेल्टा यु बाई डेल्टा एक्स, अहिले मैले अब चाहिँ भीलाई भेरी गर्दिनँ, एकपल्ट युलाई मात्रै भेरी गर्छु। डेल्टा यु बाई डेल्टा एक्स भनेको नर्मल स्ट्रेन भयो नि त। अब यो चाहिँ यदि चाहिँ लिमिट डेल्टा एक्स टेन्स टु 0 भयो भने यो के हो त पार्शियल यु बाई पार्शियल एक्स हुन्छ, ओके नि त। त्यस्तै गरेर मैले अब चाहिँ युलाई भेरी गर्दिनँ, भीलाई मात्रै भेरी गर्छु, भीलाई मात्रै भेरी गर्छु भने अब डेल्टा भी बाई डेल्टा वाई डिस्क्रिट फर्ममा के हो त अब नर्मल स्ट्रेन हुन्छ, इन वाई डाइरेक्सन हुन्छ। अब यसलाई चाहिँ मैले लिमिट डेल्टा वाई टेन्स टु 0 गर्ने बित्तिकै म्याथमेटिकल सेन्समा मैले गर्ने बित्तिकै के भयो त डेल्टा वाई टेन्स टु 0। हाम्रो म्याथमेटिकल सेन्स त हामीले चाहिँ अब इन्जिनियरिङमा चाहिँ हामी म्याथमेटिकल सेन्स त पाउन सक्दैनौँ भोलि, त्यही भएर हामीले फाइनल डिफाइन गरिरहेको छौँ, हो नि त। लिमिट डेल्टा वाई टेन्स टु 0 डेल्टा भी बाई डेल्टा वाई इक्वल्स के हो त अब पार्शियल यु पार्शियल भी बाई पार्शियल वाई हुन्छ, द्याट इज द्याट इक्वल्स नर्मल स्ट्रेन इन वाई डाइरेक्सन। अब यहीँ हेर अब आयो यहाँ गामा एक्स वाई आयो, यो गामा भनेको सियर स्ट्रेन हो कि नि त। सियर स्ट्रेन भनेको के त टोटल चेन्ज इन एङ्गल 90 डिग्रीमा कति चेन्ज छ त, 90 डिग्रीमा कति चेन्ज छ, 90 डिग्रीमा चेन्जलाई चाहिँ यहाँ हामीले हेऱ्यो भने अब यहाँ अब चाहिँ डेल्टा यु मैले दुईटालाई म दिन्छु, डेल्टा यु दिएँ डेल्टा भी दिएँ, दिने बित्तिकै के भयो त यहाँ चाहिँ यो यहाँको चाहिँ एङ्गल चेन्ज ग्रेडियन्टमा कति भयो त यहाँ एङ्गल चेन्ज पार्शियल डेल्टा भी बाई डेल्टा एक्स हुन्छ, यसको भेरिएसन एङ्गल चेन्ज रेडियनमा। यहाँ पनि यसको एङ्गल चेन्ज के हो त डेल्टा यु बाई डेल्टा वाई हुन्छ एङ्गल चेन्ज। अब टोटल एङ्गल चेन्ज भनेको त यो प्लस यो हो कि नि त। हो टोटल 90 डिग्रीमा एङ्गल चेन्ज भनेको डेल्टा यु बाई डेल्टा वाई प्लस डेल्टा भी बाई डेल्टा एक्स। अब चाहिँ अब पार्शियल डेरिभेटिभ फर्ममा के भयो त अब लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई टेन्स टु 0, यो चाहिँ यो दिस इक्वल्स के भयो त अब पार्शियल यु बाई पार्शियल वाई प्लस पार्शियल भी बाई पार्शियल एक्स भयो, विच इज द सियर स्ट्रेन। अब यसलाई मैले चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ युनिट यो दुईतिर चाहिँ इक्वल कन्सिडर गरेर चाहिँ अब यसलाई मैले गरेँ भने के हो त एउटा प्लेनमा चाहिँ जति छ अरू प्लेनमा कति छ यहाँ हेऱ्यो भने चाहिँ के यसको हाफ मैले चाहिँ यसलाई मैले अब चाहिँ यहाँ चाहिँ हाफ गर्नु पर्यो, 2 टाइम्स गर्नु पर्यो नि त, गामा एक्स वाई गर्नु पर्यो 2 टाइम्स गामा एक्स वाई। डिरेक्सन कन्सिडर गर्नु पर्दैन र, डिरेक्सन फरक परेन र, एउटा क्लकवाइज गएको छ एउटा एन्टी क्लकवाइज गएको छ, परेन। टोटल 90 डिग्रीमा चेन्ज हो नि त, 90 डिग्रीमा एङ्गल चेन्ज कति भयो, डिस्टोर्सन हो नि त। गामा डिस्टोर्सन मात्रै हो, डिस्टोर्सन हो, यसले चाहिँ डाइरेक्सन डिस्टोर्सन। यो चाहिँ त्यहाँबाट चाहिँ अहिले मैले भने नि
शियर स्ट्रेनले चाहिँ त्यो ट्रान्सफर्मेसन रुल फलो गर्दैन, त्यो भेक्टोरियल फर्ममा फलो गर्दैन। भेक्टोरियल फर्ममा फलो गर्नलाई हामीले चाहिँ अब यो प्लेनमा कति चाहिँ छ शियर स्ट्रेन, यो प्लेनमा कति छ, यो प्लेनमा कति छ भनेर गर्नको लागि के भयो त अब त्यही हामीले एप्सिलन एक्स वाई लिन्छौँ नि। एप्सिलन एक्स वाई भने लिनु पर्यो। यो भनेको हाफ गामा एक्स वाई हो। यो एप्सिलन एक्स वाई चाहिँ मैले चाहिँ यसको आधी भयो नि त, यसलाई मैले बराबरी माने भने यसो आधी यति जान्छ, आधी यति जान्छ, त्यसरी हामीले चाहिँ गर्नु पर्यो। टोटललाई चाहिँ म आधी आधी गरिदिन्छु क्या, त्यसरी हामीले गर्नु पर्यो। अब यहाँ हेऱ्यो भने अब यहाँ के भयो त, यहाँ मैले यही लेखेँ, यही मैले लेखिसकेँ। एज डेल्टा एक्स डेल्टा वाई एप्रोच 0 we obtain 2-dimensional strain displacement relationship in partial differential form of limit delta x tends to 0 यो epsilon partial by partial x भनेको के हो त अब epsilon x normal strain in x direction, partial b by partial y भनेको के हो त अब normal strain in y direction भयो। partial अब यो के भयो त partial यहाँ के भयो त यो सरी यो partial u by partial y यहाँ लेख्न भुलेछ। partial u by partial y plus partial u by partial y plus partial b by partial x यहाँ लेख्न भुलेछ हैन। दैट इज द शियर स्ट्रेन। यहाँ एउटा टर्म लेख्न भुलेछ हैन, यो पनि पार्शियल टर्ममा यहाँ लेख्नु पर्यो। इन 3 डाइमेन्सनमा के भयो त अब u चाहिँ फंक्सन अफ x y z हुन्छ, v फंक्सन अफ x y z हुन्छ, w फंक्सन अफ x y z हुन्छ। हियर w इज द डिस्प्लेसमेन्ट इन z डाइरेक्सन। अब यहाँ अब कतवटा इक्वेसनले हामीले चाहिँ सब्स्टिट्युट गर्नु पर्यो त अब एउटा चाहिँ एप्सिलन z ले गर्नु पर्यो, अर्को चाहिँ गामा yz ले गर्नु पर्यो, गामा zx ले गर्नु पर्यो। अनि 3 डाइमेन्सन यहाँ गऱ्यो भने अब यहाँ एप्सिलन z भनेको पार्शियल w बाइ पार्शियल z, गामा अब यो यसलाई मैले पार्शियल डिफरेन्शियल फर्ममा लेखेँ भने पार्शियल w बाइ पार्शियल z हुनुभयो। यहाँ चाहिँ पार्शियल डिफरेन्शियल फर्ममा लेख्न चाहिँ भुलेछ, यहाँ पार्शियल डिफरेन्शियल फर्ममा लेख्नु पर्यो। यो लिमिट यहाँ अगाडि लिमिट आउँछ, यो भयो। अब गामा yz भनेको के हो त पार्शियल b बाइ पार्शियल z हो नि त, पार्शियल w बाइ पार्शियल y प्लस गामा zx भनेको पार्शियल w बाइ पार्शियल x प्लस पार्शियल u बाइ पार्शियल z। अब 2 डाइमेन्सनमा के भयो त अहिलेको मैले चाहिँ यसलाई यहाँ यो तीनटालाई यहाँ गरे भने 2 डाइमेन्सन के भयो त एप्सिलन x भनेको पार्शियल u बाइ पार्शियल x प्लस एप्सिलन y भनेको पार्शियल v बाइ पार्शियल y। अब गामा xy भनेको के हो त पार्शियल u बाइ पार्शियल x हो नि त, पार्शियल u बाइ पार्शियल x पार्शियल u बाइ पार्शियल y प्लस पार्शियल v बाइ पार्शियल x। यो हाम्रो के भयो त अब 2D केसमा चाहिँ यो पार्शियल डिफरेन्शियल फर्ममा चाहिँ हामीले लेख्न पाउँछौँ। यो दुईटा भेरिएबल छ। अब 3D मा यहाँ हेर 3D मा भयो एप्सिलन x एप्सिलन y एप्सिलन z गामा xy गामा yz गामा zx छ, गामा zx छ। यो तीनटा यो एप्सिलन यो भयो। यहाँ के हो त पार्शियल u बाइ पार्शियल x एप्सिलन x भयो, पार्शियल v बाइ पार्शियल y भयो एप्सिलन y भयो, पार्शियल w बाइ पार्शियल z चाहिँ एप्सिलन z भयो। अब गामा xy भनेको के हो त पार्शियल भनेको त पार्शियल u बाइ पार्शियल y प्लस पार्शियल v बाइ पार्शियल x हो के नि त गामा xy। अब गामा yz भनेको के हो त गामा yz भनेको पार्शियल v बाइ पार्शियल z प्लस पार्शियल w बाइ पार्शियल y। गामा zx भनेको पार्शियल u बाइ पार्शियल z प्लस पार्शियल w बाइ पार्शियल x। यो 3D केसमा यो के भयो त अब यो डेल्टा म्याट्रिक्स भने चाहिँ यो भयो, दिस इज द म्याट्रिक्स अफ पार्शियल डिफरेन्शियल अपरेटर भयो डेल्टा म्याट्रिक्स। अब चाहिँ u v w चाहिँ x र y को फर्ममा चाहिँ यदि क्वाड्रेटिक फंक्सन छ भने के भयो त अब यहाँ सबै इक्वेसन आइगयो नि त, यहाँ सबै इक्वेसनको टर्ममा आउँछ x र y को टर्ममा। यो u पनि के हो त फंक्सन अफ x y z छ, के छ सेकेन्ड डिग्री कर्भ छ, सेकेन्ड डिग्री भेरिएसन छ। यहाँ के आयो पार्शियल गर्दाखेरि के आउँछ यहाँ अब लिनियर इक्वेसन आइगयो नि त, यहाँ पनि लिनियर इक्वेसन आउँछ, लिनियर इक्वेसन आउँछ। अब त्यो लिनियर इक्वेसन स्ट्रेन भयो, अब स्ट्रेन चाहिँ लिनियर इक्वेसनमा आउने भयो, अनि स्ट्रेस पनि लिनियर इक्वेसनमा आउने भयो कन्स्टिट्युटिभ म्याट्रिक्स थ्रु। यदि चाहिँ हाम्रो इलास्टिक प्रोपर्टी छ भने अहिले चाहिँ आइसोट्रोपिक इलास्टिक बडी हो भने अब x र y z को चाहिँ भ्यालुमा हाल्छु, हालेर चाहिँ स्ट्रेसमा चाहिँ प्लट गर्छु। अब x र y z बडीमा चाहिँ x y z लाई म चाहिँ पोइन्टलाई चाहिँ म चाहिँ भ्यालु दिन्छु। अब x मा चाहिँ x को भ्यालु भेरी गर्दा x y z को भ्यालु भेरी गर्दाखेरि पोइन्टको म स्ट्रेस निकाल्न जान्छु। ठुलो इक्वेसनहरु चाहिँ गरेर म चाहिँ कन्टुर चाहिँ ड्रा गर्छु। अब सेम स्ट्रेस भएको कन्टुर कहाँ छ, यो चाहिँ अब फरक स्ट्रेस भएको कन्टुर कहाँ छ, अब स्ट्रेस कन्टुर चाहिँ यति रेन्जमा चाहिँ स्ट्रेस यदि छ, यति रेन्जमा स्ट्रेस यदि छ भनेर चाहिँ हामी चाहिँ ड्रा गर्छौँ। अनि कति रेन्जमा चाहिँ स्ट्रेस चाहिँ अल्टिमेट स्ट्रेन्थ चाहिँ क्रस गर्न लाग्यो, कति रेन्जमा स्ट्रेस चाहिँ यदि मेटल हो भने चाहिँ इल स्ट्रेसको भ्यालुतिर पुग्न लाग्यो भनेर चाहिँ हामीले थाहा पाउँछौँ, हो कि नि त। त्यसरी हामीले थाहा पाउँछौँ। अब जब चाहिँ इल स्ट्रेसको भ्यालु चाहिँ अब चाहिँ मानव चाहिँ अब चाहिँ 415 MPa छ, 415 MPa
नै क्रस भयो, मैले इलास्टिक एनालाइसिस गर्दा 415 MPa नै क्रस भयो भने अब चाहिँ अब इलास्टिक एनालाइसिस गरेर भयो त भएन, यु हेभ टु गो फर प्लास्टिक एनालाइसिस हैन। त्यसरी चाहिँ हामी जानु पर्यो नि। सिम्बोलिकली के भयो त स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन क्यान बी रिटन एज एप्सिलन इक्वल्स डेल्टा यु। यु भनेको चाहिँ भेक्टर अफ डिस्प्लेसमेन्ट भयो हो नि त। एप्सिलन भनेको के हो त भेक्टर अफ स्ट्रेन 6 वटा हैन। यो चाहिँ हाम्रो 3D केसमा यो 2D र 3D केसमा चाहिँ सो त्यो इन्टरपोलेटिङ फंक्सन भनेको के कसरी डिसाइड हुन्छ? इन्टरपोलेटिङ फंक्सन चाहिँ अब तिमीहरूले चाहिँ अब कस्तो खालको भेरिएसन लिन्छ त। तिमीहरूको बीम बेन्डिङमा तिमीहरूले लियो भने कुन लिन्छौ? बीम बेन्डिङमा लियो भने टिमोसिनको बीम बेन्डिङ चाहिँ अब एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि चाहिँ बीम बेन्डिङ चाहिँ बीमको बेन्डिङ चाहिँ क्युबिकल कर्वमा चाहिँ भेरी गर्छ। बीम सेप हुन्छ 3rd डिग्री कर्वमा हुन्छ हो कि नि त। हो बीम बेन्डिङलाई रिप्रेजेन्ट गर्न पर्यो भने इन्टरपोलेटिङ फंक्सन चाहिँ 3rd डिग्री कर्व लिनु पर्यो। 3rd डिग्री कर्व लिएपछि मात्रै चाहिँ आउँछ। त्यो एक्सपेरिमेन्टबाट आउने हो। हो कतिवटा डिग्री अफ फ्रिडम छ, कतिवटा डिग्री अफ फ्रिडम छ, त्यही अनुसारले तिमीहरूले चाहिँ जानु पर्यो। अब चाहिँ त्यसपछि चाहिँ अब एक्सपेरिमेन्टले भ्यालिडेट गर्नु पर्यो हो नि त। बीम चाहिँ अब चाहिँ अब बीम बेन्डिङ चाहिँ तिमीहरूले चाहिँ अब यसरी चाहिँ किन बीम बेन्डिङमा 3rd डिग्री कर्व चाहिएको हुन्छ? त्यहाँ थीटा पनि छ नि त, त्यहाँ त एङ्गल चेन्ज पनि सँगसँगै आइरहेछ नि त। अनि म्याक्सिमम डिफ्लेक्सन बाटोमा चाहिँ एङ्गल चाहिँ 0 हुन्छ अनि स्मुथली जान्छ हो कि नि त। यसरी चाहिँ लोड बिचा लगाउँदाखेरि चाहिँ बिचैमा चाहिँ प्याट्टै भाँचिएर चाहिँ प्याट्टै गएको भयो। त्यो अब तिमीहरूले चाहिँ लिनियर एकातिर लिनियर अर्कोतिर लिनियर लगाउँथ्यो हो कि नि त। र्याम्प फंक्सन लगाउँथ्यो दुईटा ट्रायङ्गुलर फंक्सन। त्यसरी त बीम बेन्डिङ कहिले हुँदैन, हुन्छ त? हुँदैन। त्यही भएर चाहिँ 3rd डिग्री कर्व सो केबलमा त हाम्रो क्वाड्रेटिक भयो पुग्छ हैन र? केबल अब केबल गर्नु पर्यो क्वाड्रेटिक पुग्यो हैन। अब भोलि चाहिँ प्लेट बेन्डिङ चाहिँ अब 3rd डिग्री कर्व गर्नु पर्यो हैन। 2nd डिग्री कर्व अब कुनै चाहिँ अब चाहिँ मानौँ चाहिँ कुनै बडीमा टेम्परेचर भेरिएसन, अब तिमीले चाहिँ टेम्परेचर भेरिएसन चाहिँ तिमीले चाहिँ अब एनालाइसिस गरिरहेको छ हैन। म अहिले चाहिँ लिनियर फंक्सन युज गरेर गर्छु, धेरै गाह्रो भयो। अहिले भेरिएसन चाहिँ लिनियर फंक्सनले अब रफली त अब भ्यालु त आउँछ नि त, आउँदैन र? आउँछ रफली त त्यसले एस्टिमेट त गर्छ नि त। अब एक्ज्याक्टै अब चाहिँ एकदमै चाहिँ त्यो भोलि भ्यालिडेट गर्दाखेरि चाहिँ एक्ज्याक्ट नहोला हैन। अब चाहिँ तर चाहिँ 10 आउँथ्योमा चाहिँ 8 थिएमा तिमीले 8-7 पाउलौ हैन। तर चाहिँ 8 अब 15 भाटामा चाहिँ 10 हुन्ठामा तिमीले 7 पाउलौ, 15 हुन्ठामा तिमीले चाहिँ 12 पाउलौ। तर भेरिएसन तिम्रो पनि आउँछ क्या, नआउने हैन। तर तिम्रो चाहिँ रफ हुन्छ। तर जस्तो अब चाहिँ भेरिएसन कस्तो भेरिएसनले चाहिँ स्मुथ फंक्सन बनाउँछ, कस्तो भेरिएसन चाहिँ दिनुपर्ने हुन्छ, त्यो कुरा चाहिँ अब एक्सपेरिमेन्टली चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ टेस्ट गरेर भ्यालिडेट गर्नु पर्यो नि त। भोलि लिनियर फंक्सनले चाहिँ काम गर्ने हो कि भोलि चाहिँ त्यो सेकेन्डरी फंक्सनले चाहिँ सेकेन्डरी कर्वले नै काम गर्ने हो कि? त्यो यो सबै कुराहरू चाहिँ अनि एक्सपेरिमेन्टले चाहिँ फाइनाइट एनालाइसिसलाई एक्सपेरिमेन्टले भ्यालिडेट नगरेसम्म काम लाग्दैन। अन्त तिमीले ल्याएको फंक्सन चाहिँ ठिक हो कि होइन के थाहा हुन्छ? तिमीले त एउटा इमेजिन गरेर ल्याऊ, ठिक छ नि त। भेरिएसन त कि चाहिँ लिनियर हुनसक्छ कि चाहिँ क्वाड्रेटिक हुनसक्छ हैन। अब क्युबिक गऱ्यो भने तिमीलाई धेरै नै गाह्रो हुन्छ। अब कुनै चाहिँ अब एकदमै चाहिँ अब चेबिसफ पोलिनोमियल चाहिँ पोलिनोमियलहरू हुन्छ जुन चाहिँ अनड्युरेसन दिन्छ नि धेरै। डिग्री अफ कर्व बढ्दै गएपछि अनड्युरेसन बढ्दै जाने हो कि नि त। डिग्री अफ पोलिनोमियल फंक्सन चाहिँ डिग्री बढ्दै गयो भने नम्बर अफ अनड्युरेसन पनि बढ्दै जान्छ हो कि नि त। अनड्युरेसन बढ्दै जान्छ। अब त्यस्तो खालको त तिमीले बीम बेन्डिङमा गर्दैनौ नि त, गर्दैन हो। त्यसरी चाहिँ हेर्नु पर्यो। बीम त यसरी गर्दाखेरि त्यो एउटै लेन्थमा बीम चाहिँ यसो हुँदै चाहिँ अनड्युरेसन हुँदै जान्छ र जाँदैन नि त। त्यही भएर चाहिँ हायर डिग्री चाहिँ कर्व त तिमीले लिनै मिल्दैन। धेरै ठुलो हायर डिग्री कर्व मिल्दैन। बीम बेन्डिङ चाहिँ हुँदैन। त्यो त हाम्रो स्टुडेन्ट कम्प्याटेबल भयो त। अहिले मैले कुरा गरेँ नि, स्टुडेन्ट कम्प्याटेबल भएन। एउटै लेन्थमा चाहिँ स्टुडेन्ट चाहिँ कम्प्याटेबल भएन। यसरी त्यो बीम जब बेन्ड हुन्छ यसरी चाहिँ स्लोप चाहिँ के हो त म्याक्सिममबाट चाहिँ मैले चाहिँ क्लकवाइजलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ पोजिटिभ भने म्याक्सिमम क्लकवाइजलाई पोजिटिभ भने म्याक्सिममबाट चाहिँ घट्दै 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 गर्दै म्याक्सिमम डिफ्लेक्सन भाटामा 0 हुन्छ अनि फेरि चाहिँ घट्दै घट्दै नेगेटिभ भएर जान्छ हो कि नि त। हो त्यसरी चाहिँ जानु पर्यो नि त। अब त्यसरी यहीँबाट चाहिँ अब यहाँ स्लोप आयो अनि यसरी अनड्युरेसन हुँदै चाहिँ हाम्रो चाहिँ घुमाउरो बाटो जस्तो चाहिँ अनड्युरेसन हुँदै चाहिँ गयो भने त बीम बेन्डिङ भएन नि। द्याट डजन्ट रिप्रेजेन्ट बीम बेन्डिङ। स्ट्रेन इज नट कम्प्याटेबल। अपोजिट डाइरेक्सनमा कन्सन्ट्रेटेड लोड लाग्यो भने त हुन्छ हैन र सर? अपोजिट डाइरेक्सनमा कन्सन्ट्रेटेड लोड लाग्यो भने त अनड्युरेसन नै हुन्छ नि बीममा पनि। दुईटा फंक्सन लिनुपर्छ, दुईटा फंक्सन लिनु पर्यो नि। त्यहाँ जहाँ चाहिँ चेन्ज हुन्छ नि त त्यहाँ अर्को फंक्सन लिनु पर्यो नि। दुईटा फंक्सनले त्यसलाई जोड्नु पर्यो। हो एउटा फंक्सन अनड्युरेसन भयो हो त्यसरी त हुँदैन नि त। एउटै उसमा चाहिँ एउटै त्यस्तो दिने फंक्सन तिमीले लिन मिल्यो त मिल्दैन नि। मिल्दैन। अनड्युरेसन त्यो भनेको त तिमीले चाहिँ एकातिर गयो
अनि त्यसले चाहिँ अनि त्यसले चाहिँ स्लोपको भ्यालु चेन्ज गर्ने मात्रै हो। त्यहाँ त तिमीले बाउन्ड्री कन्डिसन एप्लाई गर्नु पर्यो नि, इन्टरसेक्सन 0 भएर बाउन्ड्री कन्डिसन एप्लाई गरेर त्यसलाई चेन्ज गर्नु पर्यो। त्यही इक्वेसनलाई तिमीले चेन्ज गर्नुपर्छ, त्यही चाहिँ इन्डिपेन्डेन्ट फङ्सनलाई तिमीले चेन्ज गर्ने। त्यस्तो त्यहाँ त त्यस्तो चाहिँ अनडिफिनेसन चाहिँ लिन पाउँदैन, बुझ्नु? बिम बेन्डिङ त रिप्रेजेन्ट गर्दैन। अब यहाँ हामीले हेर्यो भने स्ट्रेस, अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन गर्ने बित्तिकै अब के आउँछ त, अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनबाट के आउँछ त, स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन आउँछ। स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन किन हामीले स्ट्रेन र डिस्प्लेसन छ भने स्ट्रेस स्ट्रेन रिलेसन हामीलाई थाहा छ। भनेपछि स्ट्रेस डिस्प्लेसन रिलेसन अब यो के भयो त, अब सिग्मा इक्वल्स ई इन्टु स्ट्रेन, यदि बडी चाहिँ लिनियर इलास्टिक छ, आइसोट्रोपिक छ भने ई इन्टु स्ट्रेन हामीले भनिसकेको थियौँ। स्ट्रेन इज के हो त, रिलेटेड टु डेल्टा यु छ, ई डेल्टा यु भयो। अब यो तिमीले कसरी पत्ता लगाउँदै यो यु डिस्प्लेसमेन्ट भ्यालु हो। अब यही इन्टरपोलेटिङ फङ्सन बनाएर तपाईँको तिम्रो चाहिँ यो चाहिँ डिस्क्राइज गरेर फाइनाइट एलिमेन्टबाट रफली चाहिँ यो कम्प्लेक्स स्ट्रक्चर छ भने हैन, स्ट्रक्चर कम्प्लेक्स छ, ज्योमेट्रिक कम्प्लेक्स छ भने फाइनाइट साइजको सेप र साइजको एलिमेन्ट बनाएर चाहिँ तिमीले चाहिँ विथिन द एलिमेन्ट चाहिँ तिमीले चाहिँ इन्टरपोलेटिङ फङ्सन चाहिँ सेप फङ्सन युज गरेर पिस वाइज स्मुथ एन्ड इन्टर एलिमेन्ट कन्टिन्युअस, पिस वाइज स्मुथ एन्ड इन्टर एलिमेन्ट कन्टिन्युअस फङ्सन तिमीले बनाउँछौ, हो कि त? एलिमेन्ट टु एलिमेन्ट इनसाइड द एलिमेन्ट चाहिँ त्यो स्मुथ हुन्छ र बाउन्ड्रीमा त्यसले के गर्छ त, अर्को एलिमेन्टको चाहिँ इन्टरपोलेटिङ फङ्सन त्यो जोइन हुन्छ, द्याट इज कन्टिन्युअस भयो, इन्टर एलिमेन्ट कन्टिन्युअस भयो नि त। जोइन भएन भने फेरि त्यहाँ त सेपरेसन देखियो नि त, डिफर्मेसन त सेपरेट हुनु भएन नि त कहिले पनि। यहाँको त्यही चाहिँ बाउन्ड्रीमै चाहिँ दुईटा एलिमेन्टको बाउन्ड्रीमै चाहिँ एउटाको चाहिँ डिफर्मेसन चाहिँ 4, अर्को डिफर्मेसन चाहिँ 10 हुने बित्तिकै के हो, त्यहाँ त सेपरेसन आयो क्या, सेपरेसन हुनु भएन, त्यहाँ जोइन पर्यो। अर्को एलिमेन्टबाट आउँदाखेरि त्यहाँ चाहिँ 10 हुनु पर्यो, यताबाट आउँदाखेरि त्यहाँ 10 हुनु पर्यो, हो कि नि त? भेरिएसन चाहिँ एलिमेन्टभित्र चाहिँ आफ्नो भेरिएसन हुनु पर्यो। हो त्यस्तो खालको चाहिँ इन्टरपोलेटिङ फङ्सन बनाएर चाहिँ तिमीले चाहिँ अनि चाहिँ ठुलो सबै एलिमेन्टको इन्टरपोलेटिङ फङ्सन तिमीले जोडेर तिमीले चाहिँ एलिमेन्ट स्टिफनेस इक्वेसन बनाएर चाहिँ अनि त्यसलाई चाहिँ एसेम्बल गरेर चाहिँ स्ट्रक्चर स्टिफनेस इक्वेसन बनाएर चाहिँ एसेम्बल गरेर तिमीले के गर्छ त, अब युलाई तिमीले सोल्भ गर्छौ बाई फाइनाइट एलिमेन्ट मेथड, हो कि त? सोल्भ गरेपछि अब चाहिँ डेल्टा तिमीलाई थाहा छ, अपरेटर हो यो, खालि यो त खालि अपरेटर मात्रै भयो, अपरेटर मात्रै हो। अब युको भ्यालु तिमीलाई थाहा छ। अब चाहिँ क्वाड्रेटिक ल्याछ भने यु के हुन्छ, लिनियर एक्स वाईको टर्ममा चाहिँ लिनियर हुन्छ त्यो टर्ममा। यदि चाहिँ अब चाहिँ के अरे चाहिँ लिनियर ल्याछ भने यो कन्स्ट्यान्ट हुन्छ, हो कि नि त? युलाई लिनियर ल्याए कन्स्ट्यान्ट हुन्छ नि त, हुन्छ। युलाई चाहिँ लिनियर लिन पाइँदैन भन्ने होइन, पाइन्छ। तर के हो त, अब किन लिनियर लिँदाखेरि के गाह्रो हुन्छ त, लिनियर लिँदाखेरि चाहिँ अब चाहिँ अब कर्भिलिनियर भेरिएसन, क्वाड्रेटिक भेरिएसनलाई त्यसले चाहिँ रिप्रेजेन्ट गर्नु पर्ने के हो त, सानो सानो मन पर्ने एलिमेन्ट, धेरै सानो सानो मन पर्यो, सानो सानो एरियामा लिनियर गरे पो अनि लिनियर भेरिँदै गएर चाहिँ त्यो चाहिँ कर्भ भएर जान्छ त। भने एलिमेन्ट धेरै सानो गर्नुपर्छ क्या। अब पहिला तिमीले चाहिँ अब क्वाड्रेटिक बनायो भने एलिमेन्ट ठुलो एलिमेन्टले पनि अब चाहिँ लिनियर यो युलाई लिनियर बनायो भने सानो सानो एलिमेन्टले गरेर 200वटा एलिमेन्ट चाहिन्छ भने युलाई पहिला तिमीले चाहिँ क्वाड्रेटिक बनायो भने के भयो त, 20वटा एलिमेन्टले पनि त्यही भेरिएसन दिन्छ। त्यहाँभित्र त्यो इनसाइड एलिमेन्ट त्यो के हुन्छ, क्वाड्रेटिक हुन्छ, हो कि नि त? त्यसरी हामीले चाहिँ इन्टर एलिमेन्ट कन्टिन्युअस र विथिन द एलिमेन्ट के त, स्मुथ फङ्सन, कन्टिन्युअस स्मुथ फङ्सन बनाएर यसलाई हामीले चाहिँ गरेर युलाई हामी सोल्भ गर्छौँ। स्ट्रक्चर इक्वेसन चाहिँ एसेम्बल गरेर हामी सोल्भ गरेर यो निकालेपछि अनि चाहिँ ई हामीलाई थाहा छ, हाम्रो म्याट्रिक्स हामीलाई थाहा छ, बडीको थाहा छ, यो थाहा छ भनेपछि स्ट्रेस थाहा भएको भयो नि त, स्ट्रेस थाहा हो, सबै एलिमेन्ट स्ट्रेस थाहा हो। अनि सबै एलिमेन्टको चाहिँ स्ट्रेसहरू चाहिँ हामी चाहिँ अब चाहिँ के हो त प्लट गरेर हामी चाहिँ कहाँ कति स्ट्रेस हामीले थाहा पाउन सक्छौँ। दिस इज द स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन। प्लेन स्ट्रेस कन्डिसनमा यस्तो हुन्छ है, मैले भने यदि प्लेन स्ट्रेस कन्डिसन भने फर प्लेन स्ट्रेस कन्डिसन 2D सिग्मा जेड टाउ वाई जेड एन्ड टाउ जेड एक्स इक्वल्स 0। अब सिग्मा एक्स सिग्मा वाई टाउ एक्स वाई इक्वल्स यही यसरी आयो। यो हामीलाई चाहिने फाइनाइट एलिमेन्ट दिने यो हो, फाइनाइट एलिमेन्ट मेथडको सोलुसनले दिने चाहिँ यो भयो। तर यो पनि सबै त्यहाँभित्र हुन्छ नहुने होइन, तर मेन हाम्रो चाहिँ हामीले अहिले चाहिँ पढ्न पर्ने भनेको यसको लागि डिस्प्लेसमेन्ट बेस्ड हो नि त होइन। अल्सो सिग्मा जेड इक्वल 0 गिभ्स यो पनि तिमीलाई थाहा हुन्छ होइन। भनेपछि यो प्लेन स्ट्रेस हो, त्यसै गरेर प्लेन स्ट्रेनमा पनि तिमीले चाहिँ गर्न सक्छौ। प्लेन स्ट्रेनमा पनि तिमीले चाहिँ अब यहाँ चाहिँ प्लेन स्ट्रेन प्रोग्राममा पनि अब एप्सिलन जेड इक्वल्स के भयो त, अब एप्सिलन जेड इक्वल्स 0 गामा वाई जेड 0 गामा जेड एक्स 0 प्लेन स्ट्रेनमा पनि अब यसरी नै तिमीले रिलेसन चाहिँ निकाल्न सक्छौ। तिम्रो प्रब्लम के हो, प्लेन स्ट्रेस हो कि प्लेन स्ट्रेन हो, त्यो दुईटाबाट चाहिँ त्यहाँबाट तिमीले चाहिँ गर्न सक्छौ। हाम्रो कति बेसम्म हो क्लास? हेलो।
सक्यो सर सक्यो 4 बजे सर है? चार बजीसम्म हँ? चार भयो सर बजीसम्म भयो सर सक्यो सक्यो होइन